आजको यस एथिकल इस्युज इन प्रोक्योरमेन्ट सम्बन्धी वेबिनार कार्यक्रममा म सेस नेपालको तर्फबाट अभिषेक घिमिरे सबैलाई स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम विशेष गरी अहिले 4th इयर फाइनल इयरका विद्यार्थीहरूलाई टार्गेट गरेर हामीले आयोजना गरेका हौं। र धेरै फर्मालिटीमा नगएर म सर्वप्रथम कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सबै पार्टिसिपेन्ट्सहरूलाई रुल्स एन्ड रेगुलेसन्सहरू भन्न गइरहेको छु। सर्वप्रथम त सबैजना पार्टिसिपेन्टहरूले आफ्नो माइक अफ गर्नु, आफूलाई म्युट गर्नु होला, यहाँ डिस्टर्बेन्स हुने गर्दछ। त्यही कारणले गर्दा यदि कसैको मनमा कार्यक्रम भित्र कसैको मनमा केही प्रश्नहरू आएमा उहाँहरूले चाहिँ त्यो प्रश्नहरू च्याट बक्समा लेख्न सक्नुहुनेछ र हामी सेसका रिप्रेजेन्टेटिभहरूले चाहिँ त्यो क्वेसन कलेक्ट गरेर त्यसपछि क्वेसन एन्सर सेसन पनि हुनेछ। र सिडी र इएफ को सिडी र जिएच का सिआरहरूलाई चाहिँ एटेन्डेन्स लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम अगाडि बढाउन र हाम्रो आजका गेस्ट स्पिकरको इन्ट्रोडक्सन दिनुहुन हाम्रो आदरणीय गुरु श्री सन्तोष कुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अभिषेक घिमिरे, धन्यवाद सेस नेपाल। अब तपाईहरु हामीहरु सबैले जहिले पनि अब स्पेशली असार मसान्त साउनतिर पत्र पत्रिकामा फलानो इन्जिनियरलाई घुस समेत समात्यो, फलानोलाई कारबाही गर्यो, फलानो ठाउँमा यस्तो भयो भनेर मिडियामा आइरहेको सुन्छौं। हामीलाई नराम्रो लाग्छ। घर परिवारले पनि के हो तपाईहरुको त दिनदिनै यस्तो सुनिन्छ, राम्रो भएन भनेर भनेको भन्नुहुन्छ घर परिवारबाट पनि। अब त्यसै को सेरोफेरोमा हामी इन्जिनियरहरूले भोलि पर्सि आफ्नो प्रोफेसनल फिल्डमा काम गर्दाखेरि कस्ता कस्ता गतिविधिहरू गर्न हुँदैन, त्यस्ता गतिविधिहरू गर्यौं भनेदेखि हामी अप्ठ्यारोमा पर्छौं, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा र हाम्रो पेशालाई नै हामीले अप्ठ्यारोमा पार्छौं। विशेष गरी त्यो पृष्ठभूमिमा त्यसलाई केन्द्रमा राखेर आज हाम्रा मित्र पुल्चोक क्याम्पसबाटै सिभिल इन्जिनियरिङ बिई गर्नुभएका, मास्टर्स स्ट्रक्चरल इन्जिनियरिङमा पुल्चोक क्याम्पसबाटै गर्नुभयो, सडक विभागमा इन्जिनियरको रूपमा सरकारी सेवामा प्रवेश गर्नुभयो, त्यसपछि प्रमोसन भएर सिनियर डिभिजनल इन्जिनियर हुनुभयो, सडक विभागका केही प्रोजेक्टहरुमा प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्नुभयो, त्यसपछि पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस सार्वजनिक खरिद अनुगमन कार्यालयमा महत्त्वपूर्ण भूमिकामा केही समय बिताउनु भयो र हाल चाहिँ ती जुन इन्जिनियरहरूलाई समात्ने निकाय, केरकार गर्ने निकायमा काम गर्नुहुन्छ। त्यसको साथसाथै एकाडेमिक रूपमा क्याम्पसमा रिसर्चमा गाइडको रूपमा हेल्प गर्नुभएको छ, खरिद सम्बन्धी इलेक्टिभहरू पढाउनुहुन्छ। आदरणीय कृष्ण राज पन्त सर, उहाँको मैले जानेको परिचय दिएँ, थप परिचयहरू केही छुटेको भए आवश्यक परेको भए सरले दिएर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सेस नेपालको तर्फबाट आएको हाम्रो निमन्त्रणलाई सरले स्वीकार गरिदिनु भयो। सरको अमूल्य समय र सहयोगको लागि धेरै धेरै अब अहिले नै धन्यवाद पनि दिने, लास्टमा पनि दिन्छु र सरले कार्यक्रम अगाडि बढाउनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सन्तोष सर। अब सर लगायत सम्पूर्ण हाम्रो भाइहरूलाई सबैलाई नमस्कार। अब मेरो परिचय त सरले यति धेरै दिनुभयो कि अब मैले केही भन्न बाँकी नै छैन, सबै दिनिसक्नु भयो। त्यसकारणले अब म चाहिँ किन ढिला गरौँ, अब डिस्कसनमै जाउँ धेरै होइन। त्योभन्दा पहिला मैले अलिकति सरसँग नै अथवा उहाँहरूसँग अलिकति एउटा थोरै जानकारी लिन चाहेँ। अहिले हाम्रो कलेजमा पब्लिक प्रोक्युरमेन्टको चाहिँ एउटा इलेक्टिभ कोर्स पनि छ होइन सर? छ नि?
हाम्रो पढाइ हुन्छ न त्यहाँ अहिले त्यहाँ एउटा ग्रुप बनेको हुन्छ सर। एउटा ग्रुप यहाँ आज यहाँ सहभागी कतिजना हुनुहुन्छ लगभग हाम्रो पब्लिक प्रोक्युरमेन्ट पढ्नेहरू? अब त्यो 10-15 जना ए अलि हुनुहुन्छ हैन? एकदम ठिक छ बहुत धेरै परेन। मैले चाहिँ अलिकति किनभने त्यही लाइनबाट अलिकति म सुरुवात गर्दैछु। अब कस्तो हुन्छ भने अहिले हाम्रो अहिले तपाईले अहिले सन्तोष सरले भन्नुभयो पब्लिक प्रोक्युरमेन्ट कन्ट्र्याक्ट। हामी सिभिल इन्जिनियर हौ, भोलि गएर हामीले बनाउने काम हो, हामी देश विकास गर्ने हो, हामी कन्स्ट्रक्सनमा जान्छौँ। हामी चाहे भोलि गभर्मेन्टमा जाउँ, चाहे कन्सल्टेन्टमा जाउँ, चाहे हामी कन्ट्र्याक्टरमा काम गरौँ, हाम्रो काम गर्ने फिल्ड भनेको यिनीहरू यहाँभन्दा बाहिर हुँदैन। यहाँबाट काम गर्दाखेरि भोलि अल्टिमेटली हामी पब्लिक प्रोक्युरमेन्टमा गएर जोडिन्छौँ। किनभने हामी कन्सल्टेन्टमा गएर हामी अब गभर्मेन्टमा जाएर खायौँ भने त गभर्मेन्टको मेजर पैसा खर्च गरी निकाय नै हामी भइहाल्यौँ, त्यो पैसा नै भएन। त्यसले त पब्लिक प्रोक्युरमेन्टलाई एकदमै जरुरी भइ नै हाल्यो। अर्को यदि हामी कन्सल्टेन्टमा काम गरेका छौँ भने हामी कन्सल्टेन्टलाई गभर्मेन्टलाई सपोर्ट गर्न पनि हामी काम गर्न सक्छौँ। त्यो बेला पब्लिक प्रोक्युरमेन्टको इस्यु आइहाल्छ, पब्लिक प्रोक्युरमेन्ट जान्नै पर्छ, नजाने हुँदैन। अर्को यदि तपाईँ भोलि फेरि के हुन्छ भने हामी गभर्मेन्टमै पनि हामी कम्पिटिटिभ, हामी प्रतिस्पर्धी भएर पनि हामी काम गर्न जानुपर्ने हुन्छ। फेरि हामी आफै कन्सल्टेन्ट भएर त्यहाँ एप्लाई गरेर हामी प्रतिस्पर्धी भएर त्यहाँ जानुपर्ने अवस्था चाहिँ रहन्छ। यदि तपाईँसँग पब्लिक प्रोक्युरमेन्टको नलेज छैन भने तपाईँले कन्सल्टेन्ट भएर फेरि त्यहाँ सिलेक्सन हुने सम्भावना पनि कम हुन्छ, किनभने त्यसको चिजहरू जान्नुपर्ने हुन्छ। अर्को यदि कन्ट्र्याक्टरमा काम गर्नुभयो भने कन्ट्र्याक्टरले काम गर्ने त बिल्डिङ हो, बिल्डर हो, बिल्डरको रूपमा काम गर्ने गर्दाखेरि गभर्मेन्टको प्रोजेक्टहरूमा नै उहाँहरूको अल्टिमेटली करियर भनेको त्यही नै हो र त्यही गभर्मेन्टकै प्रोजेक्टहरूमा नै बढी चाहिँ इन्भल्भ हुन्छ। त्यसै कारणले हामी जति पनि इन्जिनियर हामी अब हुँदैछौँ, तपाईँहरू 4th इयर हुँदै हुनुहुन्छ, अब बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। त्यस कारणले भोलि यहाँबाट गएर तपाईँ जब काम गर्न जानुहुन्छ, मार्केटमा गएपछि तपाईँ काम गर्ने भनेको कुनै न कुनैसँग तपाईँ पब्लिक प्रोक्युरमेन्टमा जोडिनुहुन्छ। र त्यो बेलामा हामीले यदि पब्लिक प्रोक्युरमेन्ट जानेनौँ भने अथवा हामी त्यो पब्लिक प्रोक्युरमेन्टमा अवेर भएनौँ भने हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामी काम गर्न धेरै अप्ठ्यारो हुन्छ है। त्यस कारणले अब अहिले त अब विभिन्न भनौँ अहिले त कलेजहरूमा पनि अलिअलि इलेक्टिभ भन्ने नि सुरुवात भएको छ। अब मैले त सन्तोष सरलाई भने त यसलाई त अब यदि सम्भव हुन्छ भने त यसलाई त कम्पलसरी नै गर्न पाए बेटर हुन्थ्यो होइन। केही पहल गर्न सकिन्छ भने अब अलि रिसर्च पर्सनको टिचरहरूको पनि अभाव हुन्छ भन्ने मात्रै होला। त्यस कारणले मैले यो लाइन यति कुरा गर्दै म अब अलिकति चाहिँ विषयवस्तुमा चाहिँ म छिरेँ है। पहिला सुरुमा हामी एथिकल जुन अहिले सरले पनि भनिसक्नु भएको छ, अहिले हामी धेरै इन्जिनियरहरू छौँ र इन्जिनियरको जागिर एकदम भलनरेबल छ, जोखिम छ। तपाईँले देख्नुहुन्छ अहिले भर्खरै जागिर खाएर केरियर बनाएर भर्खरै तपाईँको चाहिँ पास भएर आउट भएको इन्जिनियरहरू तपाईँको जागिर खाएको 1 वर्ष भएको छैन, 2 वर्ष छैन, विशेष अदालतमा गएर चाहिँ ठडिनु परेको छ, जागिर हात टकाएर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ छ, अहिले पनि अवस्था चाहिँ छ होइन। धेरै इन्जिनियरहरू कति इन्जिनियरहरू आज पनि हाम्रो चाहिँ उसमा भनौँ न तपाईँको हाम्रो अख्तियारको चाहिँ अहिले पनि तपाईँको चाहिँ हिरासतमा चाहिँ बसिरहेको अवस्था चाहिँ छ। भर्खर यङ इन्जिनियर हुनुहुन्छ, क्यारियर बनाउँदै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यो वास्तवमा के भने हाम्रो होल इन्जिनियरिङ कम्युनिटीलाई पनि राम्रो विषय होइन। यसले आखिर इन्क्रिमेन्टली इन्जिनियर जोडिन्छ होइन। इन्जिनियर भनेको यस्तो हुनु, यस्तो बदमास हुनु, यस्तो हुनु भनेको चिज देखिन्छ। त्यसै कारणले अब त्यो भनेको अर्थ चाहिँ के हुन्छ भने सधैँ हामी इन्टेन्सनली हामीले गलत नियत राखेरै पनि तपाईँको त्यस्ता गल्तीहरू हुन्छन् भन्ने होइन। कहिलेकाहीँ हामी नजानेर गल्तीहरू हुन्छन् होइन, नजानेर गल्तीहरू हुन्छन्। भोलि हामी जाँदाखेरि जस्तो भनौँ न आज तपाईँले कन्ट्र्याक्ट र प्रोक्युरमेन्ट भन्ने चिज तपाईँको प्रोक्युरमेन्टको भन्ने विषयमा राम्रोसँग नलेज लिएर तपाईँ फिल्डमा जानु भएन भने ठुलो समस्या पर्छ, एकदमै ठुलो समस्या। हामी जबमा जान्छौँ, जबमा जाँदाखेरि हामीले गर्ने कामै त्यही हो। हामी जति पनि अहिले चाहिँ पहिला आउँछौँ, अहिले सन्तोष सरले भनौँ म त स्ट्रक्चर इन्जिनियर हो होइन, मेरो त अब म रियलमा स्ट्रक्चर इन्जिनियर हो। तर के भयो भने भोलि हामी जब चाहिँ हामी फिल्डमा जाँदाखेरि चाहिने त फेरि यो पाटो पनि हामी सँगसँगै लानुपर्ने रहेछ है। म स्ट्रक्चर इन्जिनियर, म डिजाइन गर्छु, म सबै थोक गर्छु, तर सँगसँगै प्रोक्युरमेन्ट र कन्ट्र्याक्ट भन्ने विषय यति इम्पोर्टेन्ट चिज रहेछ कि त्यो कुराको फिलिङ जब तपाईँ बाहिर जानुहुन्छ त्यसपछि मैले कुनै बेलामा किन चाहिँ मैले यो विषय कहीँ अथवा कहीँ मैले पढ्ने बेलामा अध्ययन गर्न कहाँ किन छुट्याएँ होला भन्ने विषय चाहिँ त्यो बेलामा धेरै ठुलो खड्किँदो रहेछ। मैले तपाईँलाई एउटा सेयर गराएँ। त्यस कारणले भोलि हामीले चाहिँ काम गर्ने विषय यही नै हो। त्यस कारणले आज जो जति चाहिँ तपाईँहरू अलिअलि प्रोक्युरमेन्ट पढिरहनु भएको छ त्यसलाई के अरे नपढ्नेहरूले पनि अलिकति अब मेटेरियलहरू खोज्ने, पढ्ने, हेर्ने गर्नु होला। भोलि हामी फिल्डमा गएर काम गर्नुपर्छ यही कुराहरू
भोलि अल्टिमेटली हामीसँग जोडिन्छ किनभने हामी डेभलपमेन्ट गर्छौँ हामी चाहिँ हाम्रो उद्देश्य हामी जति इन्जिनियर हामी सबै विकासको काममा चाहिँ जान्छौँ विकास भनेको प्रोग्रामेन्ट हो त्यो विषय के हो भन्ने विषयमा मैले अलिकति तपाईँले इथिकल बिहेभियरको बारेमा डिस्कसन गर्नुभन्दा पहिला छोटो वाट इज प्रोग्रामेन्ट भन्ने विषयमा अलिकति जान्छु मैले त्यसपछि मैले तपाईँहरूसँग इथिकल बिहेभियरमा आउँछु किनभने जबसम्म त्यो तपाईँलाई अलिकति चाहिँ के हो त नि प्रोग्रामेन्ट भन्ने विषय नि जसले चाहिँ अलिअलि इलेक्ट्रिक पढ्नु म सोधेको कारण पनि त्यही जसले इलेक्ट्रिक पढ्नु भएको छ उहाँले केही हदसम्म बुझिसक्नु भएको छ होला त्यो के हो भन्ने विषयमा चाहिँ थोरै म चाहिँ 4-5 के अरे 8-10 मिनट चाहिँ तपाईँको लिएर अनि बल्ल म इथिकल बिहेभियरमा जान्छु नत्र पनि तपाईँले भोलि म सिधै इथिकल बिहेभियरमा त्यहाँ जानु पर्यो भने अलिकति समस्या चाहिँ आउन सक्छ म त्यहाँबाट चाहिँ सुरुवात गर्छु तपाईँहरू देखिरहनु भएको छ है स्लाइड देखिन्छ देखिया छ है स्लाइड देखिया छ अहिले तपाईँहरूसँग म नर्मली म इथिक्स र कोड अफ कन्डक्ट एन्ड पब्लिक प्रोक्युरमेन्ट र कन्ट्र्याक्ट म्यानेजमेन्ट पनि हो है यो दुईटैमा चाहिँ म चाहिँ अलिकति रिसर्च गर्छु यो पब्लिक प्रोक्युरमेन्ट भन्ने बित्तिकै तपाईँको चाहिँ हामी के भने ओन्ली कन्ट्र्याक्ट अवार्ड भन्ने बुझ्दैनौँ हामी अरू होल प्रोक्युरमेन्ट हुन्छ म तपाईँलाई बताउँछु त्यस कारण मैले पब्लिक प्रोक्युरमेन्ट मात्रै राखेँ यसमा इथिक्स र कोड अफ कन्डक्ट अथवा इथिकल बिहेभियरहरू कस्तो चाहिँ गर्नुपर्छ भन्ने विषयमा मैले मोटामोटी डिस्कसन गर्न चाहेँ यसमा जानुभन्दा पहिला मैले अलिकति प्रोक्युरमेन्ट भनेकै के हो भन्ने विषयमा थोरै चाहिँ म डिस्कसन गर्न चाहन्छु त्यसले गर्दाखेरि त्यो भयो भने भोलि चाहिँ अर्को नेक्स्टमा हामी डिस्कसन गर्न अलिक सहज हुन्छ किनभने कति तपाईँहरूले प्रोग्राम भनेको सुन्नु पनि भएको छैन होला कतिपय जस्तो अरू धेरैजनाले त्यस कारणले मैले त्यो विषयमा अलिकति डिस्कसन गर्छु सबैभन्दा पहिला प्रोग्रामेन्ट भनेको चाहिँ के हो भने हामी सिम्पली बाइङ है हामी केही चिज किन्छौँ पैसा खर्च गरेर केही चिज किन्छौँ भने त्यसलाई हामी प्रोग्रामेन्ट भन्छौँ हामी कुनै चिज चाहिँ हामी खरिद गर्छौँ हामी कुनै चिज किन्छौँ भने त्यसलाई हामी प्रोक्युरमेन्ट भन्छौँ सिम्पली बाइङ पब्लिक प्रोक्युरमेन्ट भनेको चाहिँ के भने हामी मालसामान मात्रै भन्ने बुझ्नु भएन जस्तो तपाईँको के भन्छ गुड्स हुन्छ मालसामान पनि हुनसक्छ प्लस अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ कन्सल्टेन्सी सर्भिसेस हुनसक्छ अथवा अदर सर्भिसेस हुनसक्छ होइन अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ गुड्स हुन्छ अथवा कन्स्ट्रक्सन अफ वर्क्स हुन्छ निर्माणको काम हुन्छ एबिसिडी कुनै पनि कुरा चाहिँ हामी पैसा खर्च गरेर कुनै सर्भिस लिन्छौँ कुनै मालसामान किन्छौँ कुनै निर्माण काम गराउँछौँ भने द्याट इज प्रोक्युरमेन्ट है भनेको अर्थ भोलि हामी फिल्डमा गएर काम गर्दाखेरि यी सबै काम गर्नु गुड्स प्रोक्युरमेन्ट पनि गर्नुपर्ने हुन्छ कन्सल्टेन्सी सर्भिस पनि हुन्छ प्लस अदर सर्भिसेस र तपाईँ कन्स्ट्रक्सन वर्कमा त झन् हामी एकदमै इन्भल्भ हुनुपर्छ त्यस कारणले प्रोक्युरमेन्टको उसमा चाहिँ आउने नै भइहाल्यो है र प्रोक्युरमेन्टमा दुई किसिमको हुन्छ एउटा प्राइभेट प्रोक्युरमेन्ट अर्को पब्लिक प्रोक्युरमेन्ट है प्राइभेट भनेको चाहिँ के भने तपाईँ हामीले निजी व्यक्तिगत रूपमा चाहिँ हामी जुन जुन प्रोक्युरमेन्ट गर्छौँ त्यो सबै प्राइभेट हो होइन त्यो भनेको अर्थ चाहिँ तपाईँको प्राइभेट व्यक्तिदेखि प्राइभेट कम्पनीसँगको कुरा हुन्छ है त्यहाँ चाहिँ निजी सम्पत्तिको कुरा आउँछ निजी कुराहरू आउँछ तर पब्लिक प्रोक्युरमेन्ट भन्ने चिज चाहिँ कस्तो हो भने तपाईँको कुनै निजी नभइकन हामी सार्वजनिक विषयवस्तुलाई चाहिँ हामी समेट्छौँ यो पब्लिक प्रोक्युरमेन्ट भने चाहिँ के हो भने हामीले यदि प्रोक्युरमेन्ट चाहिँ पब्लिक मनी है तपाईँको राज्यको पैसा अथवा तपाईँ ट्याक्स पेयरको पैसा जनताले कर तिरेको पैसा खर्च गरेर हामीले कुनै चाहिँ प्रोक्युरमेन्ट गर्छौँ भने त्यसलाई हामीले पब्लिक प्रोक्युरमेन्ट भन्छौँ जस्तो मैले तपाईँलाई भने हामी कुनै गुड्स सामान किन्दैछौँ कुनै चाहिँ कन्सल्टेन्सी सर्भिस लिँदैछौँ अथवा कुनै निर्माण कार्य गराउँदैछौँ तर त्यो काम चाहिँ हामी पब्लिक मनीबाट युज गर्छौँ आफ्नो कुनै पर्सनल अथवा कुनै प्राइभेटको नभइकन हामी जनताले कर तिरेको पैसाबाट गर्छौँ भने द्याट इज पब्लिक प्रोक्युरमेन्ट है त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ अब अहिले चाहिँ तपाईँको यो इस्यु अहिले तपाईँले हेर्नुहोस् त सानो सानो कुराहरूमा केही तलमाथि भयो भने पत्रिकामा हेर्नुभयो भने धेरै ठुल्ठुलो कुराहरू आइरहेको छन् अहिले प्रोग्रामका इस्युजहरू तपाईँले दिनदिनै हेर्नु भने निकै चाहिँ हाम्रो कुराहरू आइरहेको छ त्यस कारणले के यसको किन चाहिँ मान्छेले किन चासो राख्छन् भन्दाखेरि के हुन्छ भने अहिले तपाईँको मोर देन 60% है तपाईँको सार्वजनिक जुन पैसा छ अथवा नेपाल सरकारको हाम्रो चाहिँ भनौँ लगभग बजेट छ बजेटको 60% भन्दा बढी पैसा चाहिँ हाम्रो प्रोग्रामेन्टमा खर्च हुन्छ पब्लिक प्रोग्रामेन्ट थ्रु चाहिँ हामी चाहिँ खर्च गर्छौँ है भनेपछि ओभरअल मोर देन 60% यति लार्ज ठुलो पैसा चाहिँ तपाईँको प्रोग्रामेन्टबाट खर्च हुन्छ जहाँ हामी सबै इन्भल्भ हुन्छौँ तपाईँ हामी गएर भोलि इन्भल्भ हुने यसैमा हो त्यस्तै तपाईँको जस्तो वर्ल्ड ब्याङ्कको एउटा एस्टिमेट अनुसार चाहिँ के छ भने 90 to 95% कुनै एउटा पार्टिकुलर प्रोजेक्टमा हेर्ने हो भने त 90बाट 95% एक्सपेन्डिचर चाहिँ तपाईँको पब्लिक प्रोग्रामबाट हुन्छ है भनेपछि यति धेरै पैसा तपाईँको चाहिँ राज्यको जस्तो भनौँ अहिले नेपाल सरकारको तपाईँको भनौँ न तपाईँको
15 खरबको बजेट छ भने 9-10 खरब रुपियाँ हामी पब्लिक प्रोग्रामबाट खर्च हुन्छ है। त्यस कारणले गर्दाखेरि यति ठुलो पैसा चाहिँ तपाईँको खर्च हुने भइसकेपछि त्यसलाई चाहिँ सबैजनाले चासो हेरेर लिएर हिँड्ने विषय भइ नै हाल्यो, किन सबैजनाले त्यसलाई चाहिँ इन्ट्रेस्टिङली हेर्छन्, त आफ्नो ठाउँमा छँदैछ। किनभने जब पब्लिक मनी भयो, जनताले कर तिरेको पैसा भयो, यति ठुलो पैसा खर्च गर्दैछौँ, भोलि हामी त्यहाँ गएर काम गर्छौँ र हामीले नै भोलि त्यो पैसामा गएर चाहिँ हामीले चाहिँ जता मलाई त्यतै गर्न थाल्यौँ भने हामीलाई पब्लिकले त भोलि क्वेसन उठाउँछ नि, कुनै क्वेसनै छैन। त्यस कारणले गर्दा यो चाहिँ के हो भने पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट सिस्टमको एउटा इम्पोर्टेन्ट पार्ट हो, जसले गर्दाखेरि यो सबैजनाले खुब एकदमै चासोको साथ हाम्रो हेरिरहेको हुन्छ। त्यस कारणले तपाईँ हामी भोलि जुन फिल्डमा गएर काम गर्छौँ त्यो हामीले सबैले वाच गरेर हुन्छ, हामी सबैले हेरिरहेको हुन्छ सबैजनाले है, सबैजनाले वाच गरिरहेको हुन्छ, यो मान्छेले के गरिरहेको छ, कहाँनिर गल्ती गरिरहेछ भनेर सबैले वाच गरिरहेको हुन्छ। अब अर्को एउटा कुरो के बुझ्नु पर्यो भने पब्लिक प्रोक्युरमेन्टमा, सार्वजनिक खरिदमा हाम्रो पब्लिक प्रोक्युरमेन्टमा चाहिँ सब्जेक्टिभ अथवा अनट्रस्टिङ बाइङ अलाउड। तपाईँलाई के भने मलाई मन लाग्यो मैले यो सामान यो काम गराएँ, अथवा भनौँ न तपाईँको चाहिँ कुनै मान्छे राम्रो छ, त्यो मान्छे राम्रो छ त्यस कारणले योसँग चाहिँ मैले काम आफ्नो कुनै कम्पिटिसन नगरेर केही नगरेर म मजाले उसँग चाहिँ काम लिन्छु भन्ने किसिमबाट आफ्नो खुसी राजीले केही पनि गर्न पाइँदैन, आफ्नो खुसीले केही पनि गर्न पाइँदैन। किनभने सर्टेन तपाईँको त्यसमा चाहिँ सर्टेन रुल्स हुन्छ, रेगुलेसन्स हुन्छ, लहरू हुन्छ, हामी फलो गर्नुपर्छ, त्यसको प्रोसिड्युरलाई चाहिँ अपनाउनु पर्छ। पब्लिक प्रोक्युरमेन्ट आफ्नो खुसीले गर्न पाइँदैन। त्यस कारणले अब यो चाहिँ के भन्न, जस्तो कुनै आइटम भन्नुहोस्, तपाईँले कुनै काम गराउनु भएको छ, कुनै आइटम काम तपाईँ पहिले नै एप्रुभ क्वान्टिटी छ, एप्रुभ उसमा चाहिँ तपाईँ कुनै आइटम काम गर्नुभएको छ, त्यो आइटम काम गर्ने बेला यो आइटम म गर्दिनँ, अझ फलानु यसको काम गर्छु। जस्तो भनौँ न तपाईँले चाहिँ के भन्नु नि, म पिसिसी चाहिँ तपाईँको के अरे चाहिँ M25 को कम्प्लिट गराउने भनेर चाहिँ तपाईँलाई चाहिँ तपाईँको कुनै काम चाहिँ स्वीकृत भएको छ भने होइन म M20 को काम गराउँछु, किनभने यो अब यो सामान्य कुरा हो, यो M25 छैन भने तपाईँ फिल्म गएर कुनै पनि चेन्ज गर्न पाउनुहुन्न, कुनै आइटमहरू तपाईँ चेन्ज गर्न पाउनुहुन्न, क्वालिटी चेन्ज गर्न पाउनुहुन्न। तपाईँले पहिले प्रिसेट कार्यभन्दा कुनै पनि क्वालिटी गुणस्तर तपाईँको क्वालिटी चाहिँ चेन्ज गर्न पाउनुहुन्न, क्वान्टिटी चेन्ज गर्न पाउनुहुन्न। अब यो हामीलाई चाहिँ भनौँ 100 घनमिटरको काम गर्ने चाहिँ तपाईँको चाहिँ एप्रुभ भएको छ भने म 200 घनमिटर काम गर्छु, अथवा तपाईँको म यसलाई गराउँदिनँ, म 50 घनमिटर काम गराउँछु, द्याट इज नट अलाउड है, तपाईँलाई अलाउड हुँदैन। तपाईँले त्यो पनि चेन्ज गर्नु पर्यो, मेथोलोजी तपाईँ चेन्ज गर्न पाउनु, जुन मेथोलोजीबाट तपाईँ काम गर्ने हो तपाईँले चेन्ज गर्न पाउनुहुन्न। त्यस कारणले पब्लिक प्रोक्युरमेन्टमा आफ्नो सब्जेक्टिभ हजुर त्यो केही पनि हामी चेन्ज गर्न पाउँदैनौँ है। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले सम्झ्यौँ कि यो चिजहरू हाम्रो इथिकल बिहेभमा गएर हाम्रो जोडिन्छन्। मैले तपाईँलाई अहिले जोड्न खोजिरहेको छु। त्यस कारणले यो चिज चाहिँ हामीले केयरफुल हुनुपर्छ। अर्को त्यसै कारणले गर्दा कुनै मिस्टेक्स, कुनै ल्याप्सेस यदि पब्लिक प्रोक्युरमेन्टमा तपाईँको कुनै चाहिँ मिस्टेक ल्याप्सेस भयो भने त्यसले कुनै व्यक्तिलाई पनि अथवा अर्गनाइजेसनलाई चाहिँ त्यसले ठुलो समस्या हुन सक्छ। भोलि अडिट हुन्छ, भिजिलेन्स हुन्छ, रिभ्युज हुन्छ, तपाईँले चाहिँ माथिबाट चाहिँ तपाईँले विभिन्न निकाले हेरेर आउँछन् होइन, अहिले त पब्लिकले पनि हेरेर आउँछ। त्यस कारणले तपाईँले त्यसमा पेनाल्टी हुनसक्छ, पनिसमेन्ट हुनसक्छ। भने त्यो पेनाल्टी र पनिसमेन्टले हाम्रो करियर चाहिँ जान्छ है। त्यस कारणले गर्दाखेरि हामीले पब्लिक प्रोग्राममा एकदमै विचार गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँले के भने अब यो किन हाम्रो इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट भयो भने तपाईँको गभर्मेन्टको जति पनि पोलिसीहरू छ, गभर्मेन्टको पोलिसी भनेको अल्टिमेटली जनताको हितमा काम गर्ने हो। ती काम गर्ने चाहिँ तपाईँको पोलिसीहरू रियल फिल्डमा इम्प्लिमेन्ट गर्दाखेरि प्रोक्युरमेन्ट थ्रु हुन्छ क्या। जस्तो उदाहरणको लागि तपाईँलाई कुनै ठाउँको चाहिँ उसले चाहिँ पोभर्टीमा एलिभेसन गर्छु भन्यो भने त्यो पोभर्टी एलिभेसन विभिन्न इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ। तपाईँको सिँचाइ बनाइदिनु पर्यो, जनताको चाहिँ तपाईँको चाहिँ त्यो गरिबी निवारण गर्नको लागि त पहिला चाहिँ भनौँ उत्पादन बढाउने भने तपाईँको सिँचाइ बनाइदिनु पर्यो। सिँचाइ बनाउनलाई नहर कुरो बनाउनुपर्छ, हाम्रो फेरि हुन्छ त्यसलाई पनि हामीले प्रोक्युरमेन्टकै बनाउनु पर्ने हुन्छ। कुनै ठाउँमा पुल बनाइदिनु पर्ला, हटेभर मेबी। त्यसले गर्दाखेरि चाहिँ के भन्दा भने तपाईँ इकोनोमिक ग्रोथ जुन सरकारको पोलिसीहरू छ, इकोनोमिक ग्रोथ गर्नको लागि चाहिँ त्यसको पब्लिक प्रोक्युरमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ है। त्यसपछि गएर गभर्मेन्टको सोच जुन पोलिसी छ त्यो पोलिसी कार्यान्वयन गर्ने मेन टुल भनेको पब्लिक प्रोक्युरमेन्ट हो है। त्यस्तै तपाईँ यदि इफिसियन्टली पब्लिक प्रोक्युरमेन्ट काम गर्नुभयो भने त्यसले चाहिँ हामीसँग फन्ड रिलिज गर्छ। हामी यसमा चाहिँ हामी अलिकति केयरफुल भयौँ भने केही फन्डहरू हाम्रो रिलिज हुन्छ, त्यो रिलिज भएको फन्ड चाहिँ हामीले भोलि गएर काम गर्न सक्छौँ। अनि त्यस्तै गरेर यसले क्वालिटी अफ लाइफ है, तपाईँले कुनै तपाईँ राम्रोसँग चाहिँ काम गरिदिनु भयो, राम्रोसँग हाम्रो कुनै प्रोजेक्ट सकियो भने त्यसले चाहिँ त्यो एरियाको सिटिजनहरूको चाहिँ लाइफै तपाईँको चाहिँ चेन्ज हुन्छ है, उनीहरूको क्वालिटी अफ लाइफ चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि यसको यति ठुलो चाहिँ इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि के हुन्छ भने सबैजनाले हामीलाई चाहिँ वाच गरिरहेको हुन्छन्। पब्लिक मनी युज गरिरहेको छ, उद्देश्य एकदमै ठुलो छ। त्यस कारणले यहाँनिर गडबड भयो भने त भोलि त हामीलाई जसले पनि समात्छ नि त आफ्नो ठाउँ छँदैछ। अब
अनि अर्को चाहिँ हामीले अलिकति पब्लिक प्रोग्राम तपाईँ भोलि फिल्डमा गएर काम गर्दाखेरि एकदमै बुझ्नुपर्ने विचार चाहिँ के हो भने हामीले चाहिँ 3टा आर भनेर चाहिँ सम्झिनुपर्छ है। एउटा राइट आइटम, राइट प्राइस, राइट टाइम। तपाईँ यो एभ्रिथिङ तपाईँ चाहिँ हरेक कुरामा हामी कुनै प्रोक्युरमेन्ट गर्दाखेरि हामीले राइट आइटम, राइट टाइम र राइट प्राइसलाई हामीले एकदमै ख्याल गर्नु पर्यो। इफिसियन्सी र अर्को भ्यालु फर मनी है। हामीले चाहिँ त्यसपछि के हो भने हाम्रो पैसाको सही सदुपयोग चाहिँ हुनु पर्यो। जुन पैसा चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले लगानी गरेको छ त्यो कुरा चाहिँ सही सदुपयोग हुनु पर्यो। र पब्लिक प्रोक्युरमेन्टमा जहिले पनि के हुन्छ भने इक्वल एक्सेस र नन डिस्क्रिमिनेसन। हाम्रो इक्वल एक्सेस हुनु पर्यो र नन डिस्क्रिमिनेसन, कसैले पनि भेदभाव गर्न पाइँदैन। हामीले सबैलाई इक्वल अपर्च्युनिटी चाहिँ दिनुपर्छ। त्यस्तै ट्रान्सपेरेन्सी हुनुपर्छ। तपाईँ हामीले गरेका कामहरू सबै ट्रान्सपेरेन्ट गर्नुपर्छ है। डिसिजनहरू ट्रान्सपेरेन्ट हुन्छ, पब्लिकलाई देखाउनुपर्छ। कानुनले चाहिँ तपाईँको लले चाहिँ देखाउनु भनेको कुराहरू, कहिलेकाहीँ कुनै कुराहरू गोप्य पनि राख्नु भने हुन्छ। त्यो गोप्य राख्ने कुरा भन्दा बाहेक अरू चाहिँ तपाईँले एभ्रिथिङ तपाईँ ट्रान्सपेरेन्ट हुनुपर्छ। अर्को एकाउन्टेबिलिटी अफ तपाईँले चाहिँ गरेको कामको जिम्मेवारी लिनुपर्छ। भोलि तपाईँले जवाफदेही हुनुपर्छ। तपाईँले गरेको कामको भोलि बिग्रियो भने आफैले सोचाएको भागीदार पनि हामी आफै हुनुपर्छ। जसले गर्यो उही हुने हो है। त्यस कारण आफूले गरेको कामको चाहिँ एकाउन्टेबिलिटी पनि लिनै पर्छ। र अर्को कुरा चाहिँ के भने पब्लिक प्रोक्युरमेन्ट भन्ने बित्तिकै सोसल अब्जेक्टिभ हुन्छ र त्यो सोसल अब्जेक्टिभ बिजुलिटीबाट चाहिँ हाम्रो गर्नुपर्छ। यी मैले मेजर कुराहरू अलिकति प्रोक्युरमेन्टको कुराहरू भने। अब त्यस कारणले अब प्राइभेट प्रोक्युरमेन्ट जस्तो तपाईँले सोच्नु हुँदैन। किन सोच्नु हुँदैन भने प्राइभेट र पब्लिक प्रोक्युरमेन्ट के फरक छ भने तपाईँको प्राइभेट भनेको जसरी हुन्छ नाफा कमाउने हेर्नुहोस्। तपाईँको चाहिँ प्रोफिटै सोल मोटिभ हो। प्रोसिड्युर खासै इम्पोर्टेन्ट हुँदैन, प्रोसिड्युर इम्पोर्टेन्ट हुँदैन। तर पब्लिक प्रोक्युरमेन्टमा के हुन्छ भने इकोनोमिक कन्सिडरेसन हुन्छ। तपाईँको चाहिँ केही चाहिँ हामी भ्यालु फर मनी हुन्छ। तर प्रफिट चाहिँ मोटिभ होइन, तपाईँको होल नाफै कमाउनु पर्छ भन्ने उद्देश्य चाहिँ होइन। त्यस कारणले यसमा चाहिँ के भने प्रोसिड्युर इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ जुन कानुनले लले भनेको विषय छन् त्यो प्रोसिड्युर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र हाम्रो पब्लिक मनी जुन छ हामी पब्लिक गुडको लागि मात्रै हामीले खर्च गर्नुपर्छ। हामी जता मन लाग्यो त्यति खर्च। तर प्राइभेटले उसले आफ्नो डिसिजन गरेर कुनै पब्लिक गुड भन्दा बाहिर भित्रभन्दा बाहिर पनि खर्च गर्न सक्छ, हामी चाहिँ गर्न सक्दैनौँ। त्यसै कारणले तपाईँ भोलि हामी जुन फिल्डमा जान्छौँ, काम गर्न जान्छौँ, भोलि काम गर्ने बेला हाम्रो पब्लिक प्रोक्युरमेन्टमा धेरै छ। तपाईँको रिस्क छ है। तपाईँ मिसयुज पब्लिक मनी चाहिँ मिसयुज हुने अवस्था चाहिँ हुनसक्छ। च्यालेन्जेस छ, ट्रान्सपेरेन्सी हुनसक्छ, फेयरनेस नहुन सक्छ, कम्पिटेटिभ र क्रेडिबिलिटी यी विषयमा एकदमै च्यालेन्ज छ। त्यो पनि छैन। अपर्च्युनिटी के हो भने भोलि हामीले राम्रोसँग काम गरिदियो भने एउटा गुड गभर्नेन्स, गुड प्रोक्युरमेन्ट र देशले समृद्धि हासिल गर्न सक्छ। यो विषयमा चाहिँ भयो। त्यसै कारणले मैले यी मोटामोटी रूपमा यो पब्लिक प्रोक्युरमेन्ट भनेको के हो भने एकदम छोटो तपाईँलाई डिस्क्रिप्सन दिएँ। अब म अलिकति उसमा जान्छु। र तपाईँले अहिले मैले भनिहालेँ, तपाईँले प्रोक्युरमेन्ट भन्नाले के बुझिन्छ भने तपाईँको कन्ट्र्याक्ट अवार्ड गर्ने, तपाईँको चाहिँ भोलि चाहिँ कन्ट्र्याक्ट ठेकेदार छानेर ठेकेदारलाई ठेक्का दिने मात्रै प्रोक्युरमेन्ट होइन। तपाईँको भोलि चाहिँ हामीले इन्जिनियरहरूले भोलि गएर फिल्डमा जुन काम गर्छौँ हामी सुरुको प्लानिङबाट गएर चाहिँ कन्ट्र्याक्टर छान्नेदेखि त्यसको इम्प्लिमेन्ट गर्ने, कन्ट्र्याक्टबाट गरेर कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गरेर होइन। र हामी पोस्ट कन्ट्र्याक्ट हामी कुनै योजना छ भने भनौँ, कुनै योजना छ भने त्यो योजना बनाउने प्लानबाट त्यसको लागि हामी चाहिँ कन्ट्र्याक्टर नियुक्ति गरेर अनि त्यसपछि त्यो चाहिँ काम गरेर होइन, त्यो काम प्रोजेक्ट सकाएर त्यसपछि त्यसको चाहिँ फिडब्याक लिने कामसँग हामी सबै चाहिँ होल प्रोक्युरमेन्ट हो। त्यस कारणले प्रोक्युरमेन्ट भन्ने बित्तिकै तपाईँले चाहिँ सुरुमा ठेका लाउने भन्ने सम्झिनु भएन है। होल जुन हामी इन्जिनियरहरू तपाईँ हामी फिल्डमा गएपछि यो सबै काम हामीले गर्नुपर्छ, अरू कसैले गर्दैन। भोलि तपाईँ चाहिँ जाने बित्तिकै गर्नुपर्ने काम यही हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ होल साइकललाई चाहिँ हुन्छ। त्यस कारणले मैले प्रोक्युरमेन्ट भन्ने शब्द चाहिँ युज गरिरहेको छु। यो भनेको होल हाम्रो चाहिँ साइकललाई चाहिँ जनाउँछ। कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनदेखि हामी प्रोजेक्टमा काम गर्दाखेरि सबै कुरालाई चाहिँ यसले चाहिँ जनाउँछ है। अब यति भइसकेपछि मैले अलिकति चाहिँ यो हाम्रो इथिक्समा चाहिँ गएँ। हुन त तपाईँले पढ्नु भएको छ, अहिले कलेजमा पनि पढिरहनु भएको छ। इथिक्स भनेको के हो भने सन्तोष सरले पढाइरहन्छ प्रोफेसनल इथिक्स भनेको के हो भने म अलिकति चाहिँ यो हाम्रो म प्रोक्युरमेन्ट एक्सपर्टबाट अथवा कन्ट्र्याक्ट प्रोक्युरमेन्ट मैले भनेलाई प्रोक्युरमेन्ट भने चाहिँ हाम्रो कन्ट्र्याक्टसम्म है सबै हो। त्यो एक्सपर्टबाट अलिकति हेर्दाखेरि चाहिँ नर्मली के हो भने यो भनेको मोरल प्रिन्सिपल हो कि नैतिकताको सिद्धान्त हो। तपाईँ नैतिक इमान्दारिता है, इथिक्स भनेको चाहिँ त्यो। अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ आचरणलाई चाहिँ इन्फ्लुएन्स गर्ने चाहिँ तपाईँको बिहेभ हो इथिक्स भनेको। त्यो तपाईँलाई थाहा छ होइन। यो कुराहरू भयो, मोरल प्रिन्सिपलसँग रिलेटेड कुराहरू हुन्छ होइन। र अन्त अब हाम्रो चाहिँ के भने हाम्रो प्रोक्युरमेन्टमा चाहिँ के हुन्छ भने हामीले प्रोक्युरमेन्टको इस्युमा हेर्दाखेरि इथिक्स भनेको चाहिँ के हो भने फेयरनेस हो। तपाईँलाई सबैजनालाई के हुनु पर्यो, एकदम स्वच्छ किसिमबाट चाहिँ तपाईँको चाहिँ व्यवहार गर्नु पर्यो, समान व्यवहार गर्नु पर्यो। इन्टिग्रिटी सबभन्दा ठुलो कुरो इमान्दारिता है। इथिक्स भनेको इमान्दारी हो। तपाईँले कहीँ कतै पनि तपाईँको चाहिँ के भने आफ्नो इमान्दारिता कहिले पनि चुक्नु हुँदैन, कहिले पनि चुक्नु भएन। र ट्रान्सपेरेन्सी, यी 3टा कुरा चाहिँ मेन कुरा हो। तपाईँको फेयरनेस, इन्टिग्रिटी र ट्रान्सपेरेन्सी
है। यो कुरा चाहिँ हामीले इथिक्सको रूपमा चाहिँ हेर्न सक्छौँ प्रोक्युरमेन्टको प्रिन्सिपलमा, जुन प्रोक्युरमेन्टको सिद्धान्त अनुसार हेर्दाखेरि। अब हामीले चाहिँ के हो भने अलिकति प्रोफेसनल स्ट्यान्डर्ड जुन हाम्रो चाहिँ छ इथिकल कन्डक्ट होइन, तपाईँको चाहिँ यो हाम्रो जुन हामीले चाहिँ आफ्नो आचरण व्यवहार गर्ने जुन छ त्यसमा चाहिँ के हुन्छ भने नर्मली कस्तो हुन्छ भने हामीले के गर्नु पर्यो भने पहिलो कुरो सबैलाई चाहिँ अनरेबली चाहिँ तपाईँको के अरे व्यवहार गर्नु पर्यो होइन, एस्पेक्ट गर्नु पर्यो। प्रोफेसनल एक्टिभिटीमा सबैलाई चाहिँ हामी चाहिँ के गर्नु पर्यो सफ्ट किसिमबाट होइन, हामीले कहिले पनि आफ्नो चाहिँ अनरेबल व्यवहार गर्नु पर्यो, सबैलाई मान सम्मानका साथ बोल्नु पर्यो है, सबैसँग हामी त्यसरी डिल गर्नु पर्यो। त्यो पनि एउटा इथिक्सको पार्ट हो। हामी गएर भोलि चाहिँ जता मन लाग्यो त्यही बोल्ने, जोसँग मन लाग्यो त्यसँग झगडा गर्ने, यो पनि तपाईँको चाहिँ भएन। त्यस कारणले बिहेभ अनरेबली है, सबैलाई चाहिँ हामीले चाहिँ एकदम अनरेबली बिहेभ गर्नु पर्यो। अनि त्यसपछि हामीले चाहिँ के हो भने हामीले चाहिँ के गर्नु पर्यो भने हामीले मेन्टेन ट्रस्ट। सबभन्दा ठुलो कुरो चाहिँ के हो भने हामीले आफ्नै लागि चाहिँ के गर्नु पर्यो भने सबभन्दा पहिलो कुरो सबैले विश्वास गर्न लायकको हुनु पर्यो। सबभन्दा पहिला सबैले विश्वास गर्न लायक हुनु पर्यो र कन्फिडेन्स। र हामी चाहिँ के हुनु पर्यो भने आफ्नो इमान्दारितामा एकदम चाहिँ तपाईँको कन्फिडेन्स हुनु पर्यो इमान्दारितामा है। अनि अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने एभोइड क्लेभर प्र्याक्टिस। हामी चाहिँ चलाखी बन्न खोज्नु भएन, कुनै अनड्यू एडभान्टेज, कुनै चाहिँ तपाईँको नचाहिँदो किसिमको चाहिँ हामी चाहिँ लाभ लिनको लागि क्लेभर प्र्याक्टिस कहिले पनि गर्न हुँदैन है। हामी क्लेभर प्र्याक्टिस गऱ्यो भने भोलि चाहिँ हामी इथिक्सबाट नि भाग्यौँ, प्लस त्यसले हाम्रो क्यारियरमा पनि हामीलाई समस्या पार्छ। त्यस कारण क्लेभर प्र्याक्टिस, हामी कुनै अनड्यू एडभान्टेज लिने जुनको लागि क्लेभर प्र्याक्टिस हामीले कहिले पनि गर्न हुँदैन है। हामीले अर्गनाइजको स्ट्यान्डर्ड, पोलिसिजहरू, रुल रेगुलेसनहरूलाई सधैँ चाहिँ हामीले पालना गर्नु पर्यो है। तपाईँले मेन इथिक्समा विचार गर्नु होला। सबभन्दा पहिलो अनरेबली सबैलाई चाहिँ राम्रो व्यवहार गर्ने होइन, सम्मान गर्ने होइन, हामी आफैप्रति ट्रस्ट गर्ने र आफ्नो इमान्दारिताप्रति आफै विश्वास हुने होइन, तपाईँ कन्फिडेन्स हुने। क्लेभर प्र्याक्टिसलाई हामीले एभोइड गर्नु पर्यो। त्यस्तै अर्गनाइजेसनको स्ट्यान्डर्ड पोलिसी रेगुलेसन के छन् त्यसलाई हामीले स्ट्रिक्टली पालना गर्नु पर्यो। अर्को हामीले चाहिँ के गर्नु पर्यो एभोइड कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तपाईँले के गर्नु पर्यो भने भोलि तपाईँ फिल्डमा काम गर्दै हुनुहुन्छ, कुनै प्रोक्युरमेन्ट गर्दै हुनुहुन्छ, कुनै ठेक्कापट्टा गर्दै हुनुहुन्छ, तपाईँकै आफ्नै दाइ भाइ आफ्नै कोही चाहिँ रिलेटिभ चाहिँ कम्पिटिसन भाग दिन आएको छ भने तपाईँ प्लिज त्यहाँबाट स्पष्ट हटिदिनुपर्छ। किनभने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, तपाईँबाट उसले चाहिँ केही फेयरनेस तपाईँको ट्रेड नहुन सक्छ विभिन्न बिटहरू बिच। त्यस कारणले यदि हामीले इथिक्स गऱ्यौँ भने के भने आफ्नो कुनै मान्छे आएको छ भने पहिले जानकारी दिने, मेरो मान्छे यहाँ कम्पिटिसन भाग लिँदै हुनुहुन्छ, त्यस कारण म यो निर्णय प्रक्रियाबाट अथवा यसमा म इन्भल्भ हुनु हुँदैन, त्यसले गर्दाखेरि बायस हुन सक्छ भनेर आफै चाहिँ गर्नु पर्यो। होइन तपाईँ चाहिँ अन्धाधुन्दा चाहिँ भोलि चाहिँ त्यो किसिमबाट काम गर्नु भने भोलि हाम्रो इथिक्स चाहिँ गुम्यो है। हाम्रो चाहिँ त्यो चाहिँ विचार गर्नुपर्छ। त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हामीले एभोइड गर्नु पर्यो। अब यसको मेन प्रिन्सिपलमा भने के हो भने सबभन्दा लोयल्टी हो। हामी चाहिँ एकदम नरम हुनु पर्यो, सबैसँग नरम व्यवहार गर्नु पर्यो है। लोयल्टी एन्ड रेस्पेक्ट रुल्स एन्ड रेगुलेसन। रुल रेगुलेसनलाई सधैँ हामी सम्मान गर्नु पर्यो र नम्र हुनु पर्यो, यो एउटा सबैभन्दा ठुलो कुरो। अर्को इन्टिग्रिटी, तपाईँ एकदम इमान्दार उच्च नैतिकवान है, यो चाहिँ सबभन्दा ठुलो कुरो भयो। अर्को इम्पार्सियलिटी, तपाईँको निष्पक्ष व्यवहार गर्ने, अरू सबैलाई निष्पक्ष व्यवहार गर्नु पर्यो, फेयरनेस गर्नु पर्यो है, त्यो कुरा भयो। अर्को ट्रान्सप्यारेन्सी, हामीले चाहिँ पारदर्शी हुनु पर्यो, एकदमै हामी पारदर्शीमा जानु पर्यो। अर्को कन्फिडेन्सियलिटी, जुन भनेको यदि कुनै कानुनले कहिलेकाहीँ गोप्य राख्नु भने हुन्छ, कानुनले गोप्य राख्ने भनेको कुराहरूलाई तपाईँले चाहिँ के गरिदिनु पर्ने, हामीले गोप्य राख्नु। जुन कुरा कानुनले गोप्य राख्ने भनेको छ त्यसलाई चाहिँ हामीले गोप्य बनाउनुपर्छ। गोप्य राख्ने भनेको कुरो सबैलाई अनअथराइज मान्छेलाई भन्दै हिँड्यो भने त्यो पनि इथिक्स होइन, त्यो पनि राम्रो चाहिँ हामी इथिकल बिहेभियरमा हामी गर्न सक्दैनौँ। त्यस्तै अर्को चाहिँ तपाईँको अनि अर्को चाहिँ के भने तपाईँको यो ब्याड बिहेभियर, तपाईँको यो के इम्प्रोप्राइटरी भन्छ कि तपाईँ ब्याड बिहेभियर, एभोइडेन्स अफ एपियरेन्स अफ इम्प्रोप्राइटरी भनेको ब्याड बिहेभियर, खराब बानीलाई चाहिँ तपाईँले हटाउनु पर्यो सबभन्दा ठुलो कुरो। र अर्को केयरफुलनेस, कहिलेकाहीँ हामी चाहिँ के हुन्छ भने तपाईँको के अरे हामीले त्यस्तो गलत काम खराब नियतले त काम गरेँ, तर हाम्रो तपाईँको उसले गर्दाखेरि भनौँ हाम्रो लापरवाहीले गर्दा अथवा हामी केयरफुल नहुनाले त्यसले गर्दाखेरि काम बिग्रिन सक्छ। त्यस कारणले त्यो पनि हाम्रो इथिक्समै आउँछ। हामीले ड्यु डिलिजेन्स हुनु पर्यो अथवा केयरफुलनेस हुनु पर्यो है। यी कुराहरू हाम्रो इथिकल कन्सेप्ट हुन्। तपाईँले यति कुराहरूलाई चाहिँ तपाईँले दिमागमा लिनु भयो भने भोलि तपाईँको करियरमा खासै समस्याहरू आउँदैन होइन। यी कुराहरूलाई भुल्नुभयो भने भोलि हामीलाई चाहिँ समस्या आउँछ।
अब यही कुरालाई म अलिकति मोर डिटेलमा बताउँछु तपाईँहरूलाई। जस्तो के हो भने लोयल्टी र रुल एन्ड के अरे रेस्पेक्ट रुल रेगुलेसन भने चाहिँ के हो भने तपाईँले सबभन्दा कुरो के हो भने यदि भनौँ न कुनै हामीले चाहिँ डिसिजनमा चाहिँ हामी चाहिँ स्ट्यान्ड बाई हुनु पर्यो। स्ट्यान्ड बाई डिसिजन तत्काल डिसिजन गर्नु पर्यो र अर्गनाइजेसनको हितमा छ भने यदि त्यो अनपपुलरै हुन्छ भने पनि हामी निर्णयमा चाहिँ चुक्नु हुँदैन। निर्णय गर्ने कुरामा हामी हुँदैन है, त्यो चाहिँ हामीले एकदम विचार गर्नु पर्यो। भने यी सबै इथिकल कुराहरूमा आउँछन् है। तपाईँले भनेको हामी सामान्य पैसा लिने र खाने मात्रै इथिकल कुराहरू हुँदैन। त्यस कारणले के हो भने हामीले यो स्ट्यान्ड बाई डिसिजन गर्नु पर्यो होइन। यदि अर्गनाइजेसनको इन्ट्रेस्टमा छ भने अनपपुलरै छ भने पनि हामी त्यसलाई निर्णय चाहिँ तत्काल गर्नुपर्छ है, त्यसलाई होल्ड गर्नु हुँदैन। निर्णयमा हामी डिसिजन गर्न होल्ड ढिला गऱ्यौँ भने त्यो बेलामा समस्या हुन्छ, ढिला गर्न हुँदैन। अर्को हामीले रुल्स रेगुलेसन है, हामीले हाम्रो प्रोफेसन, तपाईँ भोलि काम गर्दै जानुहुन्छ, तपाईँ कुनैमा ठेक्कापट्टा गर्न थाल्नुभयो अथवा तपाईँ कुनै कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्न जानुभयो भने तपाईँलाई प्रोक्युरमेन्टको रुल रेगुलेसन होइन, हाम्रो कन्ट्र्याक्टमा भएका विषयहरू तपाईँले जान्नुपर्छ। त्यो पनि तपाईँले त्यो जान्नु भएन भने तपाईँले इथिक्स मेन्टेन गर्न सक्नुहुन्न है, त्यो जान्नुपर्छ होइन। अनि हामीलाई रुल रेगुलेसन किन चाहिन्छ भन्ने कुराहरू तपाईँ अन्डरस्ट्यान्ड गर्नुहोस्, बुझ्नुहोस् किन चाहिन्छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुपर्छ है। र रुलहरू किन चाहिँ बनेको रहेछ, किन चाहिँ तपाईँ आएको छ, रुल रेगुलेसन किन आयो त, किन चाहिँ यो ड्राफ्ट भएर आयो भन्ने कुरो पनि तपाईँले थाहा पाउनुपर्छ। किन त्यो भएपछि तपाईँले त्यसको इम्पोर्टेन्स थाहा हुन्छ र तपाईँले चाहिँ त्यसलाई चाहिँ फलो गर्नुहुन्छ। अर्को चाहिँ तपाईँको यो रेस्पेक्ट, हामीलाई चाहिँ जुन फर्मालिटी हो रुल रेगुलेसनको चाहिँ फर्मालिटी छ त्यसको चाहिँ प्रक्रियालाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ। यस्तो कानुन उस्तो कानुन, यो काम गर्ने झन्झटिलो भनेर हामी कहिले पनि त्यस्तो भन्नु हुँदैन। हामीले जुन रुल रेगुलेसन बनाएको छन् त्यसलाई हामीले जहिले पनि फलो गर्नुपर्छ है। अनि त्यसपछि हामीले चाहिँ प्रत्येक रुल अनुलाई चाहिँ उसको इन्टेन्ट, त्यसले भन्न खोजेको आशय के हो, त्यो आशय अनुसार चाहिँ हामीले त्यसलाई इन्टरप्रेट गर्नुपर्छ है। हामी इन्टरप्रेट गरेर अगाडि बढ्नुपर्छ। त्यसपछि गएर हामीले चाहिँ के गर्नु पर्यो भने जुन प्रोक्युरमेन्ट रेस्पोन्सिबिलिटी छन् त्यसलाई चाहिँ हामी इफेक्टिभली र एफिसियन्टली है हामीले चाहिँ काम गर्नु पर्यो है। तर त्यो पनि के भन्छ रुल फलोअप गरेर हामीले इफेक्टिभली एन्ड एफिसियन्टली चाहिँ त्यसलाई चाहिँ गर्नु पर्यो। त्यस्तै अब इन्टिग्रिटीमा चाहिँ हामी के हुन्छ, जस्तो हामी इमान्दारिता नैतिकताको कुरा गर्दाखेरि कस्तो हुन्छ भने तपाईँले जस्तो के हुन्छ भने हामीले पहिलो कुरो त हाम्रो अर्गनाइजेसनको भ्यालु र प्रिन्सिपल, त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो है, उसको चाहिँ हामीले जानु पर्यो। अनि हामीले कुनै पनि कुरा पर्सनल गेनमा लाउनु हुँदैन। मैले यो काम गरिदिएँ भने यसबाट अलिकति चाहिँ मलाई चाहिँ 2-4 पैसा आउँछ अथवा के हुन्छ भने त्यस्तो लोभमा कहिले पनि लाग्नु। पर्सनल गेन तपाईँले कहिले पनि सोच्नु हुँदैन है, पर्सनल उपलब्धिमा तपाईँले कहिले पनि लाग्नु हुँदैन। त्यस्तै कहिलेकाहीँ तपाईँको यस्तो अनड्यू पोलिटिकल प्रेसर आउँछ हेर्नुहोस् डिसिजन मेकिङमा। जस्तो तपाईँ फिल्डमा गएर चाहिँ तपाईँ कुनै चाहिँ नाप, जस्तो तपाईँ इन्जिनियर हुनुभयो, काम गर्नुभयो, कन्ट्र्याक्टरलाई बिल बनाउनु पर्ला अथवा तपाईँ भोलि ओदा समितिसँग काम गर्नु पर्ला, त्यो बेलामा तपाईँले चाहिँ रनिङ बिलहरू बनाउनु पर्ने हुन्छ। पोलिटिकल्ली तपाईँ चाहिँ के हुन्छ भने कहिलेकाहीँ कामै सम्पन्न भयो नि, र सम्पन्न भएछ भनेर चाहिँ लेखिदिनुहोस्, हाम्रो पैसा फ्री जान लाग्यो, यसलाई खर्च गर्नुपर्छ भनिदिन सक्छ। त्यस्तो बेलामा कहिले पनि काम गर्नु हुँदैन। तपाईँको पोलिटिकल प्रेसरमा नचाहिँदो किसिमका अनड्यू पोलिटिकल प्रेसरलाई तपाईँ रेसिस्ट गर्न सक्नुपर्छ। रेसिस्ट गर्न सक्नु भएन भने त्यो तपाईँको काम छैन फेरि है। त्यस कारणले हाम्रो इथिक्समै पर्छ पोलिटिकल प्रेसर हुँदैन। तपाईँलाई भोलि पोलिटिकल प्रेसरले नभएको काम भयो भनेर चाहिँ लगाइदिने, जस्तो भनौँ न कुनै उदाहरणको लागि अझ त्यो पनि नभनिकन, जस्तो तपाईँले कुनै उसले कन्ट्र्याक्टरले काम गरेको थियो अथवा कुनै उपभोक्ता समितिले तपाईँ काम गरेको थियो, तपाईँ कहाँ बिल बनाइदिनु भएर आयो, तपाईँ फिल्डमा गएर भेरिफाई गरेर नापजाँच गरेर बिल बनाउनु पर्ने ठाउँमा तपाईँ टाइम छैन है, तपाईँले भ्याउनु भएको छैन भने अनि पोलिटिकल प्रेसरले गर्दाखेरि साइडमै नगइकन चाहिँ यो काम भएको छ भनेर उनीहरूको विश्वासमा गरिदिनु भयो भने भोलि तपाईँ पाउन सक्नुहुन्छ है। त्यस कारण त्यस्ता कामहरू कहिले पनि पोलिटिकल प्रेसरलाई तपाईँले जहिले पनि तपाईँ इन्जिनियर भएर चाहिँ पोलिटिकल प्रेसरलाई त्याग्नुपर्छ। पोलिटिकल प्रेसरमा पोलिटिकल पार्टीले दिएको भनेर चाहिँ तपाईँ जेमा लाँदै गर्नु भने भोलि हामी समस्या पर्छ। अर्को चाहिँ हामीले पावर जुन हामीसँग अधिकार छ त्यसलाई चाहिँ दुरुपयोग गर्नु भएन है। तपाईँले दुरुपयोग गर्नु, तपाईँले नभएको कुरा होइन। जस्तो भनौँ न तपाईँ प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो, कुनै प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो अथवा कुनै कामको प्रोजेक्ट इन्चार्ज हुनुहुन्थ्यो, तपाईँले कुनै मान्छेले कुनैले चाहिँ के भने ल मलाई यहाँ चाहिँ मैले यति काम गरेँ भनेर मलाई एक्सपिरियन्स लेखिदिनु पर्यो, तपाईँ यति एउटा भाषा राखिदिनु भने मैले फलाना ठाउँमा ठेक्का पाउँछु भने तपाईँसँग मसँग अधिकार छ भनेर त्यो गलत काम चाहिँ कहिले पनि नगर्नु होइन। मलाई चाहिँ हो मेरो पावर छ अधिकार छ भनेर तपाईँ कामै नगरेकोलाई काम गरेको हो भन्ने, थोरै क्वान्टिटी गरेर धेरै क्वान्टिटी भनेर चाहिँ दिने, अथवा भनौँ न त्यस्तो किसिमको आफ्नो पावरलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन कहिले पनि। अब अर्को चाहिँ के हुन्छ भने जस्तो तपाईँको अन्डरमा काम गर्ने सबअर्डिनेटहरू पनि हुनसक्छ कहिलेकाहीँ
होइन, उनीहरूले अनप्रोफेसनल अनइथिकल बिहेभ गरेको देखेको छ भने आफूले एक्सन लिनुपर्छ, तत्कालै एक्सन लिनुपर्छ। तपाईँले एक्सन लिनु भएन भने देखेर चाहिँ देखेको नदेखेको गर्नुभयो भने त्यो पनि गलत हो है। त्यस कारणले हामीले त्यो चाहिँ एउटा हामी एकदमै विचार गर्नुपर्ने हुन्छ। इन्टिग्रिटीको कुरामा त्यो भयो। त्यस्तै अर्को चाहिँ तपाईँको इम्पार्सियलिटी। तपाईँको के हो भने हामीले काम गर्दाखेरि एकदम निष्पक्ष किसिमबाट, बायस नहुने किसिमबाट काम गर्नुपर्छ। हामीले चाहिँ के भने ल्याक अफ बायस, टोलरेन्स, रेसिस्टेन्स है, यी कुराहरू चाहिँ हामी अब्जेक्टिभली हामी काम गर्नुपर्छ होइन। हामीले चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ पर्सनल अर्गनाइजेसनल बायसलाई चाहिँ हामीले चाहिँ लिनु भएन, हामीले चाहिँ त्यस्तो चाहिँ गर्ने हुँदैन। अनि हामीले चाहिँ हामीले सबै सप्लायर बिडरहरू हुनसक्छ, हामीसँग विभिन्न किसिमको मान्छेहरू चाहिँ काम गर्न आउँछन्, सबैलाई इक्वली ट्रिट गर्नुपर्छ। कुनैलाई फेभर गर्ने, कुनैलाई चाहिँ तपाईँको गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै त्यहाँ समस्या आउँछ है। तपाईँले जस्तो उदाहरणको लागि भनौँ न, तपाईँको चाहिँ कुनै टेन्डर आह्वान गर्नुभयो त विभिन्न बिडरहरू आएका थिए, आउँदाखेरि तपाईँको इन्फर्मेसनहरू दिनुपर्ने ठाउँमा कुनै एउटा बिडरलाई चाहिँ मजाले चाहिँ है हाम्रो डकुमेन्टमा यस्तो यस्तो छ, यो छ, यसलाई चाहिँ यसरी गर्नु, अरूलाई थाहा हुँदैन भनेको गुप्त त्यस्तो गर्नु। तपाईँ यदि कुनै इन्फर्मेसन दिने भने सबैजनालाई चाहिँ सेम इन्फर्मेसन दिनुपर्छ, गलत किसिमबाट त्यो गर्नु भएन है। त्यो कुरा चाहिँ हामीले गर्नु पर्यो। त्यस्तै ट्रान्सपेरेन्सी, हामीले पारदर्शिताको कुरा गर्दा हामीले चाहिँ के हामीले गरेका कामहरू चाहिँ सबै मान्छेलाई चाहिँ भनौँ जानकारी दिनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ है। त्यस कारणले यो चाहिँ के भने हाम्रो पब्लिक फन्ड हो। त्यस कारणले हामीले प्रोक्युरमेन्ट एक्टिभिटी जति हामीले गरेका छौँ, प्यारामिट हामीले जुन एक्टिभिटी त्यो चाहिँ तपाईँ ट्रान्सपेरेन्ट हुनुपर्छ। काम गरेर गुपचुपमा गोप्य रूपमा लुकेर हामीले काम गर्नु हुँदैन। त्यो काम गर्दाखेरि भोलि चाहिँ धेरै ठुलो समस्या आउँछ। अनि हामीले सबै कामहरू चाहिँ के हुनु पर्यो भने हाम्रो एक्जामिनेसन हुन्छ भोलि। हाम्रो एक्जामिनेसन हुन्छ भनेको हामीले चाहिँ काम तपाईँ हामी काम गर्दै जाँदाखेरि इन्टरनल अडिट हुन्छ, एक्सटर्नल अडिट हुन्छ, अथवा विभिन्न मोनिटरिङ निकाय हुन्छ जसले तपाईँ काम सबैलाई वाच गरिरहेको हुन्छ। अहिले त पब्लिकले पनि वाच गरिरहेको हुन्छ है। त्यो कुरा एक्जामिनेसनहरू हुन्छ। त्यस कारणले तपाईँको इन्टरनल रूपमा चाहिँ हाम्रो चाहिँ इन्टरनल अडिटर भन्ने हुन्छ, एक्सटर्नलमा एक्सटर्नल अडिटरहरूले हेरेर हुन्छ, विभिन्न बाहिर निकायबाट हेरेर हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई तपाईँले चाहिँ के गर्नु पर्यो भने हामीले ट्रान्सपेरेन्ट गऱ्यौँ भने सबैले चाहिँ किन कमसेकम तपाईँले सबैलाई खुला रूपमा बताएको कुरामा चाहिँ गडबड हुँदैन भन्ने हुन्छ कि तपाईँले गुपचुपमा गर्नु भने त्यहाँनिर गडबड छ कि भन्ने बुझिन्छ। त्यसै कारणले त ट्रान्सपेरेन्टमा हामी एकदमै च्याप गर्नु पर्यो। अर्को गोपनीयता, कन्फिडेन्सियलिटी। यो भनेको चाहिँ के हो भने तपाईँलाई कहिलेकाहीँ प्रोक्युरमेन्टमा चाहिँ हाम्रो एक्टिभिटिजमा केही एक्टिभिटीलाई गोप्य राखेको हुन्छ कि है, हामीले कन्फिडेन्सियल हुनुपर्छ भनेर छ। यदि कानुनले गोप्य राख भन्ने विषय छ भने हामी गोप्य राख्नुपर्छ, हाम्रो इथिक्स हो होइन। जस्तो उदाहरणको लागि तपाईँले चाहिँ भन्नु न, तपाईँको कुनै चाहिँ उ गर्नुभएको छ, तपाईँ टेन्डर गर्नुभयो, टेन्डर मूल्याङ्कन गरिदिनुहुन्छ, इभ्यालुएसन गर्दै हुनुहुन्थ्यो, ठेकेदार चाहिँ छान्दै हुनुहुन्थ्यो। हाम्रो लले के भन्छ भने त्यो टेन्डरको बेलामा गरिएको इभ्यालुएसन प्रक्रिया गोप्य राखेको हुन्छ, कसैले नभए एकदम गोप्य रूपमा काम गर। तर हाम्रो धेरै जसो इन्जिनियर साथीहरू के गर्छन् भने भित्र गोप्य, भित्र इभ्यालुएसन भइरहेछ, कन्ट्र्याक्टको चाहिँ मूल्याङ्कन भइरहेछ, बाहिर कन्ट्र्याक्टरहरू बाहिर तपाईँको चाहिँ हिँडिरहेको हुन्छ। उनीहरूले फोन गर्छन्, सर के छ हालखबर, के छ स्टाटस होइन भनेर चाहिँ तपाईँलाई चाहिँ फोन गरिरहेको हुन्छ। अनि त्यसपछि यस्तो यस्तो छ, फलानाले अलि यस्तो हालेर रहेछ, उसले यस्तो हालेछ, उसले यो कागज हालेको छ, उसले हालेको छैन, तर ठेक्का चाहिँ फलानाले पाउला जस्तो भनेर तपाईँ एसएमएस गरिरहन्छ भित्रबाट। त्यस्तो चाहिँ हामीले देखिरहेछौँ होइन। अनि त्यसपछि चाहिँ त्यहाँ सर अब एकछिन बेलुका यसो बस्नु पर्यो भन्छ है। बेलुका बस्नु पर्यो भने अनि त्यहाँ चाहिँ दिनभरि काम गर्यो, अनि बेलुका गएर होटल रेस्टुरेन्टमा अनि तपाईँको चाहिँ ठेकेदारसँग भर्यो, अनि आफ्ना सबै भाइहरूका चाहिँ गोप्य कुराहरू सबै उसलाई चाहिँ पोखिदियो होइन। अनि हाम्रा चाहिँ जुन चाहिँ लले गोप्य राख्ने भनेको छ, अनि हामी सबै चाहिँ तपाईँको गएर सबै कुरा बिडर गऱ्यो, अनि त्यो बिडरले भोलि गएर धेरै कुराहरू चाहिँ बाहिर गएर हामीलाई ठुलो हार्म गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि लले भनेका कुराहरू हामी एकदम कन्फिडेन्स लाग्ने कुनै क्वेसनै छैन। र त्यस्तो बिहेभ गर्यो भने भोलि तपाईँहरू हामी माथि एक्सन हुन्छ। त्यसै कारणले त्यो कुरा चाहिँ हामीले एकदम केयरफुल हुनु पऱ्यो। अनि त्यस कारणले पहिलो कुरो यदि तपाईँ कन्फिडेन्सियल प्रक्रियाहरू चाहिँ तपाईँले चाहिँ गर्नु भएन होइन, राख्नुपर्ने भएन, कारण लले चाहिँ कन्फिडेन्सियल भनेको कुराहरू चाहिँ राख्नु भएन भने यो नर्मली उसमा चाहिँ यो अर्गनाइजेसन जुन छ को लागि डिस्क्रेडिट र डिस्ट्रस्ट टु द गभर्मेन्ट है। तपाईँको चाहिँ के हुन्छ सबैतिर विश्वासै गर्दैन क्या तपाईँहरू कसैले पनि, त्यस्तो चाहिँ हुन्छ। त्यस कारणले हामीले नर्मली यो इभ्यालुएसन प्रक्रियाहरूमा हामी गोप्य राख्नुपर्छ। त्यो बेलामा कसै मान्छेले भेट्ने जाने होइन, बाहिर चाहिँ होटलमा बस्ने, सँगै बसेर खाने, तपाईँ कामसँग रिलेटेड मान्छेहरूसँग त्यसरी बस्नै हुँदैन कहिले पनि, नट ओन्ली ड्युरिङ इभ्यालुएसन प्रक्रिया। हामी तपाईँ भोलि कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्दै, जब तपाईँसँग काम गर्ने कुनै बिडर सप्लायर यता छ तपाईँ चाहिँ जाने, उनीहरूसँग बस्ने खाने होइन, रमाइलो गर्ने, यस्तो काम गर्ने हुन त तपाईँको इथिक्स भन्दा बाहिर कुरा हो है।
त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। त्यस्तै अर्को ब्याड बिहेभियरलाई चाहिँ तपाईँले एभोइड गर्नै पर्छ है। त्यस कारणले तपाईँले एउटा कुरो, हामी प्रोक्युरमेन्ट अफिसर अथवा हामी जति पनि हामी चाहिँ काम गर्छौँ, हामी फिल्डमा काम गर्छौँ, के गर्ने, हामीलाई सबै बाहिरी अब्जर्भरले हेरिरहेछन् भनेको तपाईँले विचार गर्नु पर्यो। मैले गरेको जति पनि काम गरिरहेको छु मलाई सबैले हेरिरहेछन्, सबैले देखिरहेछन्, त्यो कुरा तपाईँले चाहिँ थाहा, के अरे, त्यसरी चाहिँ बिहेभ गर्नु पर्यो होइन। अनि त्यसपछि तर अब्जर्भरहरूले चाहिँ तपाईँले के हुन्छ, तपाईँले गरिरहेको कामको कहिलेकाहीँ चाहिँ तपाईँमाथि परेको प्रेसर, टाइमको प्रेसर हुनसक्छ, पोलिटिकल प्रेसर हुन्छ, विभिन्न कुरा हुन्छ, तपाईँलाई परेको छ उनीहरूलाई थाहा हुँदैन, मात्र उनीहरूले कामको रिजल्ट र तपाईँको एक्टिभिटीलाई वाच गरिरहेको हुन्छ है। त्यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। त्यस कारणले हामीले के गर्नु पर्यो भने, यस्तो कुनै पनि बिहेभियर होइन, तपाईँको चाहिँ हामीले कसरी बिहेभ गर्नु पर्यो भने, हामीलाई जुन अब्जर्भरले वाच गरिरहेको छ उनीहरूले यो मान्छेले चाहिँ एकदम बदमास गरिरहेछ है भन्ने कुराहरू उहाँलाई कहिले पनि फिल हुन दिनु भएन, कहिले पनि फिल दिनु। तपाईँले राम्रो काम गर्यो भने तपाईँलाई भोलि सबैजनाले चाहिँ हेरेको छ, सबै पब्लिकहरू चाहिँ तपाईँ नराम्रो हुँदैनन्, तपाईँको पब्लिकले सधैँ हडल गर्ने अथवा सधैँ डिस्टर्ब गर्ने अथवा नेगेटिभ सोचाइको मान्छे कहिले पनि हुँदैन। जो राम्रो काम गर्छ पब्लिकले हाई गरे आउँछ, जसको मनमा तपाईँ छाप पर्नुपर्छ त्यो हुन्छ। अहिले तपाईँले देख्नुभयो होला न, हाम्रो चाहिँ विद्युत प्राधिकरणको एमडी साहब अस्ति चाहिँ रिटायर्ड हुनुभएको छैन, उसमा सडकमा मान्छेहरू कति निस्किया छ। राम्रो काम गर्न त सबै जनताले भनिहाल्छ नि, त्यो सडकमा निस्किनु आएको नागदार हो र होइन नि। भन्न खोजेको चाहिँ के हो भने, तपाईँले यदि गुड जब जनताको मन जित्ने काम गर्नुभयो भने तपाईँ भोलि सबैले चाहिँ तपाईँको राम्रो मान्छ। त्यस कारण ब्याड बिहेभ, तपाईँले यदि ब्याड बिहेभ गर्नु भने तपाईँलाई यति सबैजनाले यति नराम्रो मान्छे भनेर चाहिँ बिहेभ गरेर तपाईँले भोलि राम्रो काम गर्नु भने तपाईँलाई सधैँ नेगेटिभ हेरेर आउँछ। त्यस कारणले त्यो बिहेभ चाहिँ हामीले विचार गर्नु पर्यो। अर्को चाहिँ तपाईँ केयरफुलनेस। हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने, तपाईँले कहिलेकाहीँ तपाईँले लापरवाही गरिदिनु भयो, काममा चाहिँ हेलचक्राइ गरिदिनु भयो भने भोलि राज्यले ठुलो लस चाहिँ तपाईँको बियर गर्नुपर्ने हुन्छ। तपाईँले कुनै चिज रेकर्ड राखिदिनु भएन, कुनै चाहिँ तपाईँ कागजपत्र गायब बनाइदिनु भयो, हराइदिनु भयो होइन, कुनै कुराहरू चाहिँ गरिदिनु भएन, कुनै चाहिँ तपाईँले चाहिँ टाइमली चाहिँ तपाईँको रेस्पोन्स दिनुपर्ने रेस्पोन्स गरिदिनु भएन, यी विभिन्न किसिम, अथवा तपाईँ चाहिँ तपाईँको कानुनले चाहिँ पालन गर्नुपर्ने कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भने सर्टेन टाइमलाइन हुन्छ, त्यो टाइमलाइनभित्र गरेन भने भोलि एभ्रिथिङ जान्छ, आउट भएर जान्छ। त्यो टाइमलाइनलाई ख्याल गरिदिनु भएन, तपाईँले केयरफुल भइदिनु भएन भने त्यो बेलामा ठुलो लस हुन्छ। त्यस कारण त्यो पनि तपाईँको चाहिँ इथिक्समा आउँछ। तपाईँले त्यो टाइमलाइनहरूलाई अथवा तपाईँको आफ्नो केयरफुलनेसलाई तपाईँ लापरवाही किसिमबाट काम गर्ने अवस्था चाहिँ गर्नु भएन है। त्यो कुरा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। कहिले पनि हामीले हाम्रो नेग्लिजेन्सको कारणले गर्दाखेरि लस हुनु भएन। हामी नेग्लिजेन्स गर्दाखेरि भोलि कुनै लसेस भयो भने तपाईँले हो त्यहाँबाट 2 पैसा पनि लिनु भएको छैन भने पनि तपाईँ भोलि चाहिँ पनिसमेन्ट हुन्छ, तपाईँको कारवाही हुन्छ है। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब इथिकल रिस्क चाहिँ के हुन् त? तपाईँको हामीले अहिले चाहिँ हामी कुरा गरौँ इथिकल रिस्क। तपाईँ हामी एकदमै जहिले पनि तपाईँ आफ्नो चाहिँ हाम्रो इन्जिनियरिङ प्रोफेसनल इथिक्सबाट चाहिँ तपाईँ चाहिँ भोलि चाहिँ हामीलाई डिस्टर्ब के हुन्, हाम्रो हडल गर्न ल्याउने अथवा हाम्रो चाहिँ इथिकल रिस्कका चाहिँ समस्याहरू चाहिँ के हुन् त भन्दा त्यो कुरा तपाईँले चाहिँ एकदम आइडेन्टिफाई गर्नुपर्छ। जस्तो उदाहरणको लागि के हो भने, एउटा सबभन्दा पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। मैले तपाईँलाई अघि नै भनिहालेँ, तपाईँ यदि कुनै मान्छेसँग चाहिँ तपाईँको चाहिँ नातेदार छ, काहीँ केही छ, काम गर्दाखेरि भने त्यो बेलामा भोलि तपाईँले नचाहिने किसिमको काम गर्न पुग्नुहुन्छ है है। त्यो किनभने तपाईँको भोलि आफ्नो प्रति चाहिँ केही बायस भइहाल्छ, ठिकै छ अब यति कुरा गरिदिइहालौँ भन्ने हुन्छ। त्यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबैभन्दा ठुलो कुरो इथिकमा सबैभन्दा ठुलो। त्यस कारणले यदि सबभन्दा ठुलो भनेको यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने अवस्था छ, तपाईँको कोही मान्छे सँगसँगै काम हुन्छ भने त्यो प्रक्रिया निर्णय प्रक्रियाबाट तुरन्त हटिदिनुहोस् है। होइन भने भोलि चाहिँ अब इथिकल बिहेभ त्यहाँबाट सुरु भयो। तपाईँ आफ्नो मान्छेसँग काम गरिदिनुहुन्छ, भोलि चाहिँ तपाईँको भनौँ बिल चढाउने तपाईँ आफ्नै दाजुभाइ भएर पनि यति सानो कुरा पनि के चिज गर्ने भने तपाईँलाई प्रेसर दिएर भोलि तपाईँले चाहिँ हुँदै नभएको कुराहरू चाहिँ गर्नुपर्छ। तपाईँ भोलि हुँदै नभएको कामहरू गर्दै जानुपर्छ। त्यो कुरा चाहिँ एकदम विचार गर्नु होला। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एउटा सबैभन्दा हो। त्यस्तै अर्को फ्रड है। तपाईँले चाहिँ के भने फ्रड भनेको तपाईँ कुनै कामहरू गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने तपाईँको यो फ्रड गर्ने, झुक्क्याउने होइन, झुक्क्याउने नराम्रो के अरे उयोहरू गर्ने, त्यस्तो किसिमको काम गर्यो त्यो पनि तपाईँ के हो भने इथिकल बिहेभियर रिस्क हो। त्यो पनि हामीले विचार गर्नु पर्यो। करप्सन है, अहिले भ्रष्टाचार त झन् एकदमै ठुलो कुरो भइहाल्यो। तपाईँको अहिले अवस्था के छ भने तपाईँको हामी धेरै इन्जिनियरहरूले भ्रष्टाचारी भनेर गरिन्छन्, धेरै सबैजनाले इन्जिनियरहरूले चाहिँ भ्रष्टाचार गर्छन् पब्लिकको नजरमा। सबै त्यस्तो त हुँदैनन्, छैनन् पनि। तैपनि के भन्छ, केही मान्छेले केही चिजले चाहिँ तपाईँको त्यो इस्यु बाहिर आएको कारणले गर्दा अहिले सारा इन्जिनियर कम्युनिटीलाई नै तपाईँको करप्सन भनेर चाहिँ भनिरहेको अवस्था छ होइन। यिनीहरू चाहिँ भ्रष्ट हुन्, यिनीहरू पैसा नखाइकन केही पनि गर्दैनन्, कमिसन खान्छन्, घुस खान्छन्,
भन्ने किसिमको चाहिँ हुन्छ। त्यस कारणले यो एउटा चाहिँ हाम्रो इथिकल रिस्कको सबैभन्दा ठुलो कुरा हो। पैसामा हामी कहिले पनि लोभिनु भएन है, त्यो कुरा चाहिँ आउँछ। अर्को कोएर्सन, प्रेसर है, तपाईँको चाहिँ पावर लगाउने है, पावर लगाएर तुरुन्त चाहिँ यो काम गरिदिने जस्तो चाहिँ होस् भनेर चाहिँ तपाईँ कुनै प्रेसरहरू आउने, पोलिटिकल प्रेसर हुन्छ कुनै किसिमको, त्यो पनि हाम्रो अब इथिकल रिस्क हो है, त्यो कुरा हामी विचार गर्नु पर्यो। अर्को कोलुजन, तपाईँको बिडरहरू बिच भोलि चाहिँ तपाईँको के भने कोलुजन भनेको तपाईँको चाहिँ किन बिडरहरू भोलि चाहिँ कुनै पनि टेन्डर स्वीकृत गर्ने बेलामा, छान्ने बेलामा विभिन्न बिडरहरूले चाहिँ तपाईँको चाहिँ मिलोमतो गरेर यो काम म अहिले म गर्छु, अर्कोचोटि काम दिउँला, अथवा यो काम मलाई छोडिदियो यदि पैसा दिउँला भनेर चाहिँ कोल्ड गरिरहेको हुन सक्छ। त्यस्तो एक्टिभिटीमा हामी कहिले पनि इन्भल्भ हुनु भएन। कुनै कुनै त तपाईँ कार्यालयको मान्छेहरूले, इन्जिनियर साहबहरूले नै के गर्नुहुन्छ भने त्यो कोलुजन गरेर इन्भाइरोमेन्ट मिलाइदिनुहुन्छ, कुरो मिलाइदिनुहुन्छ, मिटिङ राखिदिनुहुन्छ है, उहाँलाई फेसिलिटेट गरिदिरहेको हुन्छ, अथवा उहाँलाई फ्रड गर्न अथवा गरेर उहाँले सिकाइदिनुहुन्छ। तपाईँले यस्तो गऱ्यो भने भोलि हाम्रो कानुन यस्तो छ, त्यस कारणले तपाईँले के हुँदैन सिकाइदिनुहुन्छ। त्यस कारण यस्ता कुराहरूमा हाम्रो इन्भल्भ हुनु भएन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, फ्रड, करप्सन, कोएर्सन, कलुजन है, यी कुराहरू हाम्रो इथिकल रिस्क हुन्। यो विषयमा हामीलाई एट एनी टाइम चाहिँ हामीलाई समस्या ल्याउनुको कारण यी कुराबाट हामी सधैँ टाढा चाहिँ हुनु पर्यो। मैले अब यही कुरालाई अलिकति थोरै चाहिँ गर्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबैले के हो भने, तपाईँ यदि इथिकलमा तपाईँ इथिक्स हुन्छ भने तपाईँले के भन्नु पर्यो भने, यदि तपाईँको कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने डिक्लेयर इमिडिएटली, तुरुन्तै भन्नुहोस्। तपाईँको आफ्नो चाहिँ बोस छ भने बोसलाई भन्नुहोस्, अथवा त्यो कहाँ छ भनेर यो काममा म संलग्न हुनु हुँदैन, किनभने यो ठाउँमा मेरो मान्छे छ, मैले डिसिजनमा इन्भल्भ हुनु न, म यहाँबाट आउट हुन्छ भने तपाईँ तुरुन्त चाहिँ जानुहोस् है। अर्को चाहिँ तपाईँको चाहिँ तपाईँले कुनै पनि इन्फर्मेसन, कार्यालयको कुनै पनि इन्फर्मेसन पाउनुहुन्छ, त्यो इन्फर्मेसनलाई पर्सनल प्रोफिटको लागि चाहिँ युज नगर्नुहोस्। म कुनै जानकारी दिने त्यसपछि त्यहाँबाट चाहिँ पैसा लिने उद्देश्यले म चाहिँ कुनै इन्फर्मेसन छ भने इन्फर्मेसनमा तपाईँलाई यसरी चाहिँ म के अरे यो इन्फर्मेसनहरू यसरी छ, मलाई पैसा दिनुहोस् भने पर्सनल प्रोफिट, अथवा त्यो पर्सनल प्रोफिट भनेको अर्थ चाहिँ तपाईँको ऊ मात्रै होइन, प्रोफेसनल रिजन मात्रै होइन कि तपाईँको प्रोफिट भनेको तपाईँको कुनै पैसा मात्रै लिने होइन, त्यसले अरू अरू अनड्यू एडभान्टेज पनि लिन सक्छ होइन। भोलि अहिले चाहिँ मैले कुनै इन्फर्मेसन दिएँ भोलि उसले आफूलाई के गरिदिने, त्यस्तो हुन्छ। यस कारणले गर्दाखेरि यस्ता कुनै पनि इन्फर्मेसनहरू प्रोफेसनल रिजनको लागि, पर्सनल प्रोफिटको लागि युज नगर्नुहोस् है। तपाईँको चाहिँ सबभन्दा ठुलो यदि फाइनेन्सियल इन्ट्रेस्ट, कुनै कुरामा तपाईँको फाइनेन्सियल इन्ट्रेस्ट छ, कुनै काम गरेर यहाँबाट यसो 2 पैसा आउँछ कि अथवा यहाँबाट के आउँछ भन्ने इन्ट्रेस्ट छ भने त्यसलाई तुरुन्तै आजैबाट त्यागिदिनुहोस्। हेर्नुहोस् अब काम गर्न त्यति सहज छैन। भोलि गएर चाहिँ म एउटा रनिङ बिल बनाउँछु, रनिङ बिल बनाएपछि 1% फाइदाले दिन्छ, त्यसबाट म चाहिँ यस्तो गर्छु त्यस्ता कुरा छोडिदिनुहोस्। तपाईँले लिएको 1%ले भोलि तपाईँलाई जिन्दगीभर रहन्छ है। त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो पर्सनल गेन नेभर, हामीले ल रुल अनुसार काम गर्ने, विदाउट कसैको प्रेसर बिना चाहिँ काम गर्ने, र कहीँ कतै फाइनेन्सियल इन्ट्रेस्ट गर्ने हुँदैन है। अर्को चाहिँ तपाईँको चाहिँ के भने, हामी कुनै पनि कन्फ्लिक्टिङ प्रोक्युरमेन्ट प्रोसेसमा हामी इन्भल्भ हुनु भएन, त्यो कुरा भइहाल्यो। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भने हामी त्यो प्रक्रियाबाट अलगिने कुरा त मैले भनिहालेँ। अर्को फ्रड, फ्रड भनेको चाहिँ वास्तवमा इन्टरनेसनल फल्स इन्टरप्रिटेसन हो है। मेटेरियल फ्याक्टलाई चाहिँ तपाईँको चाहिँ त्यो के भन्दा बन्ध्याउने कुरा, यसलाई चाहिँ हामी फ्रड भन्छौँ। अब यो चाहिँ के हो भने, जस्तो हामीले चाहिँ के भने हाम्रो जुन मान्छे चाहिँ जुन पब्लिक प्रोग्राम इन्भल्भ छ होइन, उसले चाहिँ के भन्छ भने तपाईँको यो इम्प्लोयर अथवा जुन छ उसलाई फ्रडमा चाहिँ तपाईँले इन्भल्भ हुनसक्छ। भनेको अर्थ चाहिँ त्यो जुन व्यक्ति छ रेस्पोन्सिभ ब्याङ्क चाहिँ उसले डिफर्ड जेरो इम्प्लोयर, उसले इम्प्लोयरलाई चाहिँ तपाईँको डिफर्ड गर्छ। एकछिन है, त्यसपछि चाहिँ तपाईँको के भने चाहिँ अब फ्रडमा चाहिँ के भने तपाईँको हाम्रो कुनै बाइङ अथवा तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ तपाईँले पब्लिक के अरे रेस्पोन्सिबिलिटी दिएको छ, तपाईँ प्रोक्युरमेन्ट इन्भल्भ हुने छ, त्यो बेलामा उसले इम्प्लोयरलाई चिट गरे हुनसक्छ कि चिट गर्ने हुनसक्छ। जस्तो उदाहरणको लागि तपाईँ मानौँ भोलि चाहिँ तपाईँ काम गरेर जानुभयो, तपाईँ त कुनै इम्प्लोयरको तर्फबाट जानुहुन्छ अथवा कन्सल्टेन्ट भएर जुनसुकै तपाईँलाई एउटा इम्प्लोयर दिएको हुन्छ, तपाईँले चाहिँ भोलि चाहिँ तपाईँले गर्ने काममा माथि आफ्नो चाहिँ इम्प्लोयर अथवा जुन काम हामी जाहिर खाइरहेछौँ उसलाई चिट गर्ने, त्यस्तो किसिमको फ्रड हुन्छ है। अर्को चाहिँ तपाईँको सप्लायरले त कस्टमरलाई चिट गर्छ है, यस्तो कुराहरू हुन्छ। त्यस्तै विभिन्न किसिमको चाहिँ तपाईँको सप्लायर र बायर होइन, तपाईँले चाहिँ तपाईँ जुन मान्छे प्रोक्युरमेन्ट इन्भल्भ छ त्यो मान्छे कन्ट्र्याक्टरसँग इन्भल्भ हुन्छ, तपाईँ आफ्नो ठेकेदारसँग मिलेर भोलि आफ्नै संस्थालाई चिट गर्न थाल्नु भने प्रोफेसनल इथिक्सभन्दा बाहिर गयो
है, त्यो कुरा भयो। र अर्को चाहिँ पर्सनल गेन है, तपाईँले चाहिँ के हो भने तपाईँको कुनै सप्लायरको खर्चमा यदि कुनै चाहिँ तपाईँले पर्सनल गेन गर्नुभयो भने त्यो पनि तपाईँको इथिक्सको बाहिरको कुराहरू चाहिँ भयो। करप्सनमा मैले तपाईँलाई धेरै कुरा, करप्सन एकदमै तपाईँको कस्तो हो भने, करप्सन भन्छ तपाईँको कुनै चिज अफर गर्ने है, अफरिङ तपाईँले अथवा गिभिङ अथवा रिसिभिङ अर सोलिसिटिङ, कुनै कुरा चाहिँ अफर गर्ने, दिने, लिने होइन, अथवा प्रस्ताव गर्ने डाइरेक्ट अथवा इन्डाइरेक्टली होइन, तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ यो प्रोक्युरमेन्ट प्रोसेसमा कुनै कुराहरू लेनदेन अथवा अफर होइन, तपाईँको कुनै कुरा भन्छ नि त्यसलाई चाहिँ हामी करप्सन भन्छौँ। कुनै पर्सनल बेनिफिटको लागि त्यो कुरा चाहिँ हामी करप्सन भन्छौँ। करप्सन दुई किसिम, डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ भने सबभन्दा पहिला क्यास, तपाईँ काम गरिदिनुहुन्छ, काम गर्दै बाबतमा उसलाई कसैलाई चाहिँ बेनिफिट दिनुभयो, बेनिफिटबाट चाहिँ तपाईँले चाहिँ पैसा लिनुभयो भने द्याट इज करप्सन। त्यसले हामीले डुबाउँछ है, त्यो कुरा हामी गर्नै हुँदैन, डाइरेक्ट करप्सन भयो। कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भने तपाईँको सिधै नलिकन आफ्नो फ्यामिली अथवा आफ्नो रिलेटिभ कसैको लागि काम गरिदिने, कसैको लागि पैसा तिर्दिने होइन, त्यो पनि हुन्छ। अनि कहिलेकाहीँ तपाईँको चाहिँ फ्री अथवा डिस्काउन्ट, तपाईँको कुनै गिफ्ट लिनुभयो, तपाईँले काम गरिदिनु अनि उसले चाहिँ चट्ट एउटा राम्रो गिफ्टहरू अथवा केही गुड्स अथवा सर्भिसेस होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको ल ठिक छ मैले यहाँ काम गरिरहेको छु, मेरो चाहिँ घरमा चाहिँ काम गर्ने मान्छे राखिदिने, अथवा चाहिँ तपाईँको घरमा गरेर मेरो घरमा यति यति मेन्टेनेन्स गर्नुहुन्छ, त्यो केही मान्छे पठाएर काम गराइदेऊ भने फ्रीमा काम गराउनु भयो, तपाईँ पैसै दिनुपर्छ भन्ने छैन होइन। तपाईँ कुनै कन्ट्र्याक्टरसँग ठेकेदारसँग काम गर्दै हुनुहुन्छ होइन, त्यो ठेकेदारसँग काम गर्दै हुनुहुन्छ अनि भोलि गएर चाहिँ तपाईँको घरमा आफ्नो केही समस्या आयो, कुनै मेन्टेन गरेर पर्नु भने र तपाईँले चाहिँ गएर त्यहाँ चाहिँ केही मान्छेहरू पठाइदिनुहोस् होइन, काम गरिदिनुहोस् भनेर त्यो फ्रीमा काम लगाउनु पर्यो। अथवा केही चिज चाहिँ लगाएर चाहिँ ल मेरो 2-4 गिटी चाहिँ गिटी बा लगेर चाहिँ मेरो घरमा लगेर झारिदियो भन्नु होला, यस्ता कुराहरू सबै करप्सन हो। तपाईँ पैसा लिनुपर्छ भन्ने छैन है, त्यो कुरा हामी बुझ्नु पर्यो। त्यस्ता काम हामीले कहिले पनि गर्नु भएन। अर्को चाहिँ पर्सनल, हाम्रो चाहिँ जुन गभर्मेन्ट अथवा तपाईँको पब्लिक प्रोपर्टी छ त्यसलाई व्यक्तिगत प्रयोजनको लागि कहिले पनि युज गर्नु भएन, त्यो पनि करप्सन हो है, त्यो कुरा बुझ्नु पर्यो। इन्डाइरेक्ट करप्सन भनेको चाहिँ के हुनसक्छ भने भोलि चाहिँ के हुन्छ भने उसलाई चाहिँ गर्दैन, भोलि हाम्रो जस्तो तपाईँको चाहिँ कुनै कन्ट्र्याक्टर छ, कन्ट्र्याक्टरका त तपाईँले काम गर्नुभयो अनि उसलाई चाहिँ बेनिफिट दिनुभयो अनि भोलि आफ्नो फ्यामिली मेम्बर कसैलाई चाहिँ जागिर लगाइदिने हुनसक्छ होइन, त्यस्तो हुन्छ। कहिलेकाहीँ थ्रेट ब्ल्याकमेल पनि हुन्छ है, हामीले थ्रेट ब्ल्याकमेल अथवा भयोलेन्स हामी गऱ्यौँ भने त्यो पनि इन्डाइरेक्ट करप्सनको रूपमा चाहिँ आउँछ। त्यस्तै अर्को चाहिँ तपाईँको नर्मली चाहिँ के हो भने धम्काउने है। तपाईँ हामीले चाहिँ के हुन्छ भने तपाईँको यो कुनै पनि प्रोग्रामिङ प्रोसेसमा, एजुकेसनमा अथवा कुनै काम गर्दा बिल तपाईँ भोलि बिल बनाउँदा तपाईँको धम्काउने अथवा प्रेसरमा काम गर्ने त्यस्तो कुराहरू हामीले गर्न हुँदैन। हामी इथिकल बिहेभमा गर्नुपर्छ, इथिकमा बस्नुपर्छ, त्यो प्रोफेसनल इथिक्स हो। कसैलाई त धम्काउने होइन उ गर्ने त्यस्तो कामहरू हामी कहिले पनि गर्न हुँदैन है, त्यो कुरा चाहिँ हामीले उ गरेँ। र कसैले आफूलाई चाहिँ त्यस्तो गर्यो भने पनि हाम्रो कानुन बमोजिमको चाहिँ हाम्रो कारवाही हुन्छ, त्यो भित्र कसैको प्रेसरमा बसेर हामीले कहिले पनि काम गर्न हुँदैन। त्यस्तै कोलुजन, मैले अघि भने कोलुजन भनेको तपाईँको मिलोमतो गर्ने, कुनै ठेक्कापट्टा लिनको लागि मिलोमतो गर्ने काममा तपाईँको चाहिँ सप्लायरहरू आफू मात्रै पनि मिलोमतो गर्छ। कहिलेकाहीँ मैले भने तपाईँको हाम्रो के अरे हाम्रो अफिसियलको चाहिँ तपाईँको चाहिँ अथवा तपाईँको गभर्मेन्ट अफिसियल अथवा कुनै मान्छेको इन्जिनियरहरूकै उपस्थितिमा पनि तपाईँ त्यहाँ कोलुजनको कुराहरू चाहिँ भइरहेको हुन्छ, उसले फेसिलिटेट गरिदिरहेको हुन्छ। तपाईँ हामी भोलि सबै सरकारी लाइनमा जान्छौँ भन्ने होइन, भोलि हामी कन्ट्र्याक्टरकोमा काम गर्छौँ, भोलि कन्सल्टेन्टमा काम गर्छौँ, भोलि कोही गभर्मेन्टमा जाउँला। हामीले भोलि चाहिँ के भने कुनै तपाईँ कन्ट्र्याक्टरमा काम गर्दै हुनुहुन्छ भने मिलोमतोको लागि विभिन्न मान्छे बोलाउने, मिटिङ बसेर लेनदेन गर्ने, गोप्य कागजहरू लेनदेन गर्ने, यस्ता काम कहिले पनि गर्नु हुँदैन। हाम्रो त यति कुरा हो, भोलि हामीलाई त्यसले चाहिँ समस्या पार्छ है, कोलुजन पनि गर्नु भएन। अब हामीले चाहिँ यो हामीले अहिले हाम्रो जस्तो नर्मली हाम्रो चाहिँ के भन्छ प्रोफेसनल कोड अफ कन्डक्ट है, हामीले चाहिँ के भने सबभन्दा पहिलो कुरो हामीले चाहिँ प्रोफेसनल कोड अफ कन्डक्टमा के आउँछन् भन्दा सबभन्दा ठुलो कुरो के भने अर्गनाइजेसन र प्रोफेसनल चाहिँ तपाईँको सर्टेन कुनै पनि अर्गनाइजेसनमा तपाईँ काम गर्दाखेरि सर्टेन कोड अफ कन्डक्टहरू गराएको हुन्छ, राखेको हुन्छ, आचार अनुसार राखेको हुन्छ। त्यो कोड अफ कन्डक्टहरू हुन्छ, त्यसलाई फलो गर्नु पर्यो है। हामीले जहिले पनि कुनै पनि जुनसुकै संस्थामा गएर तपाईँलाई कोड अफ कन्डक्टहरू हुन्छ, त्यो कोड अफ कन्डक्टलाई हामीले अलवेज रेस्पेक्ट चाहिँ गर्नु पर्यो। हामीले सही किसिमबाट इन्टरप्रिटेसन गर्नु पर्यो कोड अफ कन्डक्टलाई होइन, गलत अर्थ लगाउने त्यसलाई मिसयुज गर्ने हामी कहिले पनि गर्नु हुँदैन है। र कोड अफ कन्डक्ट जहिले पनि के हुन्छ भने लबाट गाइडेड हुन्छ, लले चाहिँ तपाईँले ब्याकअप गरिरहेको हुन्छ। त्यसै कारणले कोड अफ कन्डक्टलाई हामीले अलवेज रेस्पेक्ट गर्नु पर्यो।
र कुन जुनसुकै संस्थामा गर्ने कोड अफ कन्डक्ट छ त्यसलाई हामीले स्ट्रिक्टली फलो गर्नु पर्यो। अब हाम्रो प्रोक्युरमेन्ट एक्ट अनुसार हैन, हाम्रो चाहिँ खरिद प्रोक्युरमेन्ट एक्ट अनुसार हाम्रो प्रोफेसनल जुन उसमा चाहिँ प्रोक्युरमेन्टमा हाम्रो पब्लिक प्रोक्युरमेन्टमा चाहिँ के हुन सक्छ भन्ने विषयमा कस्ता कोड अफ कन्डक्ट छ भने यो हाम्रो प्रोक्युरमेन्ट एक्टले नै बताछ। हाम्रो चाहिँ के हो, हाम्रो प्रोक्युरमेन्ट इन्भल्भ हुने मान्छेले चाहिँ आज कस्तो आचार गर्नुपर्छ, कस्तो बिहेभ गर्नुपर्छ भन्ने विषयमा लमा नै लेखिएको केही बुँदाहरुमा तपाईहरुले डिस्कसन गर्छु। सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने यो इम्पार्सियलिटी, मैले अघि नै भइहालेँ। फेयरली कम्पिटिटिभ गर्न प्रोक्युरमेन्ट प्रोसेस गर्नको लागि हामी इम्पार्सियल हामीले गर्नुपर्छ, हामी निष्पक्ष हुनुपर्छ। जो तपाईँ प्रोक्युरमेन्ट इन्भल्भ हुनुहुन्छ, जो तपाईँ विभिन्न उसँग कम्पेयर हुन्छ, तपाईँ हामी काम गर्दाखेरि एकदम इम्पार्सियल हुनु पर्यो। हामीले पब्लिक जुन प्रोक्युरमेन्ट चाहिँ प्रक्रिया चाहिँ हामीले के गर्नु पर्यो, पब्लिक इन्ट्रेस्टमा काम गर्नु पर्यो। यो पनि हाम्रो चाहिँ कोड अफ कन्डक्ट हो है। हामी कन्फ्लिक्ट, मैले अघि नै कन्फ्लिक्टिङ इन्ट्रेस्ट, अहिले मैले भने हाम्रो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हामी इन्भल्भ हुनु भएन है, त्यो कुरा मैले पनि भनिसकेको छु। अनि कन्फिडेन्सियल हामीले चाहिँ तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ नि, बिडरहरूको प्रोप्राइटरी इन्फर्मेसन हुन्छ कि, विभिन्न बिडरको आफ्नो चाहिँ प्रोप्राइटरी इन्फर्मेसन हुन्छ, हाम्रोमा उनीहरूले सबमिट गरे हुन्छ, त्यो चिज अरूलाई चाहिँ हामीले फ्ल्यास गरिदिनु भएन। अरूलाई बिडरको इन्फर्मेसन तपाईँले लिक गरिदिनु भयो भने द्याट इज अल्सो कोड अफ कन्डक्ट भाइलेन्स हो, गर्दैन। अर्को बिडरको इन्फर्मेसन तपाईँलाई जानकारी आयो भने अरू बाहिर चाहिँ फ्ल्यास ल्याइदिनु भएन, प्रोप्राइटरी इन्फर्मेसन हुन्छ, त्यो कुरा हामीले चाहिँ विचार गर्नु पर्यो। अनि हामी चाहिँ के हुन्छ भने हामीले अर्को पनि के भने, यदि हामी कुनै काम गरिरहेछौँ, कुनै चाहिँ तपाईँको के अरे पब्लिक प्रोक्युरमेन्टमा हामी इन्भल्भ भयौँ, हामीले प्रोक्युरमेन्ट गरेका काममा भोलि हामी रिटायर भयो, जाहिरबाट अलग भयौँ भनौँ, रिटायर्डै हुनुपर्छ, जाहिरबाट अलग भयौँ भने पनि फेरि त्यो काममा चाहिँ हामी कम्तीमा 2 वर्ष चाहिँ हामीले त्यहाँ काम गर्न हुँदैन। त्यो कोड अफ कन्डक्ट हो। जस्तो म आज कुनै एउटा प्रोक्युरमेन्ट इन्भल्भ भएको छु, मैले नै छानिरहेको छु होइन, कुनै कन्ट्र्याक्टरलाई एपोइन्ट गर्यो, काम गर्यो, अनि मैले जागिर छोडेँ, फेरि त्यही कन्ट्र्याक्टरले गरेर काम गर्नु भएन। त्यो चाहिँ हाम्रो के भयो, कोड अफ कन्डक्ट चाहिँ कुरा चाहिँ हुनुपर्छ, त्यो पालन गर्नुपर्ने हुन्छ। अनि कुनै रिलेटिभ्सहरू पार्टिसिपेट भएको छ भने अहिले मैले भनिहालेँ होइन, त्यसमा चाहिँ प्रोक्युरमेन्ट प्रोसेसमा छ भने हामी भाग लिनु भएन है, हामीले चाहिँ त्यसमा चाहिँ भाग लिनु भएन र हामी तुरुन्त माथिल्लो तहमा जानकारी दिनुपर्छ। यो हाम्रो लले नै भनेको छ। त्यस्तै हामीले यो प्रिभेलिङ लबाट कन्ट्राभेसन हुने किसिमको कामहरू हामीले गर्नु भएन। हामीले चाहिँ करप्ट र फ्रोडुलेन्ट प्र्याक्टिसमा इन्भल्भ हुनु भएन। मैले भने तपाईँले लेनदेन होइन, भोलि चाहिँ कमिसनका लेनदेन कुरा, पैसाका लेनदेन कुराहरू हुन्छन्, यी कुरा हामी कहिले पनि इन्भल्भ हुनुहुन्न, कहिले पनि हामी त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्न, कुरा लले नै भन्छ है। हामी कोलुजनको लागि चाहिँ हामी इन्भल्भ छौँ। इभन तपाईँ बिडरहरू पनि गनले कोलुजन गर्नु भएन, तपाईँको चाहिँ अफिसले पनि त्यसलाई चाहिँ फेसिलिटी गरिदिनु भएन। हामी इन्जिनियरहरू भोलि काम गर्दा कुनै बिडरको रूपमा काम गर्छ, कुनै हामी चाहिँ इम्प्लोयरको रूपमा काम गर्छ, कुनै कन्सल्टेन्टको रूपमा काम गर्छ, हामी कोही पनि यस्ता कोलुडिङ प्र्याक्टिसमा हामी इन्भल्भ हुनु भएन। त्यो लले नै स्पष्टमा चाहिँ भनेको हुन्छ। मैले मोटामोटी तपाईँहरूलाई नर्मली कोड अफ कन्डक्टको बारेमा यति डिस्कसन गरेँ। मैले यो अहिले डिस्कसन गरेको भनेको चाहिँ के हो भने, अब भोलि कुनै क्वेरीहरू आउँछ भने त्यसको लागि चाहिँ एउटा स्पेस है, स्पेसको लागि चाहिँ मैले भने। त्यस कारणले अब यससँग सम्बन्धित केही क्वेसन चाहिँ छ भने हामी चाहिँ उ गर्न सक्छौँ, लेटर डिस्कस है। मोटामोटी कुराहरू मैले बताएँ, यदि केही छ अब हामी चाहिँ छलफल गर्न सक्छौँ। हजुर सन्तोष सर, अब केही हामी मैले माइक म्युट गरेको सरलाई धेरै धेरै धन्यवाद दिएँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अब भोलि पर्सि के गर्न हुन्छ, के गर्न हुँदैन, के कुराहरूलाई विचार पुर्याउनु पर्छ भनेर एकदम विस्तृतमा सरले बताउनु भयो। त्यो चिज तपाईँको दिमागमा राखिराख्नु होला, भविष्यमा काम गर्दाखेरि त्यो चिजहरू सम्झिनु होला। अब सरले भनिहाल्नु भयो, अब तपाईँहरूसित रहेका जिज्ञासाहरू केही च्याट बक्समा आएका छन्। तपाईँहरूको सेसको प्रतिनिधिहरूले त्यसलाई ग्रुप वाइज गरेर त्यसलाई मिलाएर सरकार प्रस्तुत गर्नु होला। तपाईँहरू यदि सेसका प्रतिनिधिहरूले केही समय लाग्छ, 2-4 मिनट 5-10 मिनट लाग्छ ग्रुपिङ गर्नलाई, यताउता भयो भनेदेखि कसैले इन्डिभिजुअली पनि सरलाई प्रश्न राख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो फ्लोर ओपन गरेँ। धन्यवाद। सरले यस्तो राम्रो प्रेजेन्टेसन गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिए सरलाई। अनि यहाँ क्वेसन चाहिँ लगभग त्यस्तो ग्रुप गर्नुपर्ने जस्तो खासै केही छैन, 1-2वटा क्वेसन चाहिँ जेनरल छ। जस पहिलो क्वेसन चाहिँ
अङ्कित रावलले सोध्नु भएको छ। उहाँले चाहिँ अब साइटबाट मटेरियल थेफ्ट भयो अथवा कसैले चोर्यो भने अनि अब त्यो कसले चोर्यो के गर्यो केही थाहा भएन, अनि पछि त्यसको लागि अब इन्जिनियरलाई अब लायबल बनायो भने अब त्यो अनि लायबल देखाएर अनि कारबाही गर्यो, अनि त्यसपछि अब छानबिन गर्दा ऊ रियल चोर भेट्यो अथवा ऊ निक्लेन भने चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ इन्सुरेन्स के हुन्छ इन्जिनियरलाई भन्ने कुरा अब कारबाही भइसकेपछि अब पछि निर्दोष देखियो भने चाहिँ इन्सुरेन्स के हुन्छ भन्ने जस्तो क्वेसन गर्न खोज्नु भएको छ। सरलाई चाहिँ यसको म यसै भन्छु। तपाईँले के हो भने नर्मली इन्जिनियरहरूले हामीले गर्न नहुने भनेको चाहिँ मैले अहिले तपाईँले बताइहालेँ, हामीले सबभन्दा पहिलो कुरो अनड्यू बेनिफिट लिनको लागि कहिले पनि पहल गर्नु भएन, कुनै पनि हामीले ललाई भायोलेन्स गर्ने कुरो गर्नु भएन, अथवा कुनै चाहिँ हाम्रो चाहिँ कन्फिडेन्सियल कुराहरू बाहिर चाहिँ हामीले लिक गर्नु भएन होइन। ती कुराहरू मेजर कुरा। तपाईँको कुनै साइडमा तपाईँको हरायो भनेपछि तपाईँलाई यो दोषी हो भनेर कहिले पनि कारवाही हुँदैन, बिएनसी हो। तर तपाईँले एउटा एज अ इन्जिनियर तपाईँले प्रोफेसनली चाहिँ के बिहेभ गर्नु पर्यो, तपाईँ त्यो साइडमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कहीँ कतै त्यस्तो चिजहरू चाहिँ थेफ्ट भएको अवस्था हो भने तत्कालै सम्बन्धित निकायलाई जानकारी गराइदिनुहोस् होइन, सम्बन्धित निकायलाई जानकारी गराइदिनुहोस् होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै चिजहरू रेकर्ड राखिदिनुहोस्, फिल्डको चाहिँ तपाईँको चाहिँ रेकर्डहरू राखिदिनुहोस्, मुचुल्काहरू गराइदिनुहोस्, केही कुरा गर्ने त्यसलाई चाहिँ बाहिर ल्याइदिने काम तपाईँको हो होइन। तपाईँ हामी नि फेरि थाहा पाएको नपाए जस्तो गरेर नहेर्नु, त्यो पनि हाम्रो इथिक्समा आउँछ। कुनै कुरा तपाईँ त्यसको साइडको जिम्मेवारी हुनु लिएर बस्नुभएको छ, तपाईँलाई साइडमा कुनै कुरा चोरी भयो अथवा के भयो भने भोलि त चोरीको कुरा त भोलि पुलिसले गर्छ होइन, उसले को चोर हो के हो भन्ने कुरा त्यहाँबाट गर्छ। त्यस कारणले तपाईँलाई के भने पहिलो कुरो त तपाईँको त त्यहाँ सामान चोरिने बित्तिकै इन्जिनियर दोषी भनेर कसैले केही गर्दै गर्दैन, त्यो कुरा एउटा हुन्छ। मेन कुरा चाहिँ के भने तपाईँले चाहिँ एउटा आफ्नो बिहेभ प्रोफेसनल बिहेभ चाहिँ के गरिदिनु पऱ्यो भने त्यो इन्फर्मेसन तपाईँसँग भयो भने सम्बन्धित ठाउँमा जानकारी गराएर सम्बन्धित रेकर्ड राखेर सम्बन्धित ठाउँमा रिपोर्टिङ गर्ने काम चाहिँ गरिदिनुपर्छ। यसैसँग सम्बन्धित छ सर। अर्को चाहिँ विनित गौतमले सोध्नु भएको छ, अब साइटमा प्रोजेक्ट सकिसकेपछि बचेको मटेरियल चाहिँ अब त्यहाँ कसैलाई दिन पाइन्छ कि पाइँदैन, सिधै दिन पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। अब यस्तो तपाईँको नर्मली हाम्रो उसमा चाहिँ के हो भने हामीले त्यो मेटेरियलहरू कन्ट्र्याक्टरको हुन्छ है, बचेको मेटेरियल भनेको कन्ट्र्याक्टरको हुन्छ। हामीले हाम्रो सबै सम्पन्न भएको काम जुन मेजरमेन्ट हाम्रो स्पेसिफिकेसन भएको कामको मेजरमेन्ट गरेर उसलाई पेमेन्ट दिन्छौँ, त्यो मेटेरियल साइड क्लियर गर्ने लैजाने जिम्मेवारी कन्ट्र्याक्टरको हुन्छ। त्यहाँ कसैलाई दिने बेच्ने भन्ने कुरा क्वेसन भएन, त्यो विषय आफ्नो बाटो। अनि यहाँनिर हेर्नुहोस् तपाईँले, अब यदि तपाईँ कन्ट्र्याक्टरको हुनुहुन्छ, कन्ट्र्याक्टरको इम्प्लोइ तपाईँ कन्ट्र्याक्टरको चाहिँ तपाईँको इम्प्लोइ हो भने त्यो बेला फेरि त्यो काम गर्नु भएन, साइडमा मेटेरियल बस्यो त्यसमा बेच्ने भन्ने कुरो चाहिँ गरिदिनु भएन होइन। त्यो तपाईँको इम्प्लोयर तपाईँको जसले तपाईँलाई चाहिँ रोजगार दिएको छ त्यसको प्रोपर्टी हो, त्यहाँ तपाईँले फेरि आफ्नो इम्प्लोयरप्रतिको चाहिँ तपाईँको एउटा आफ्नो इथिकल बिहेभ देखाउनु पर्यो होइन। तपाईँ चाहिँ गभर्मेन्टको हो भने गभर्मेन्टकोमा त्यो मेटेरियलको कुरा आएन, त्यो कन्ट्र्याक्टरको प्रोपर्टी हुन्छ। अब तपाईँ कन्ट्र्याक्टरकै इम्प्लोइ हो भने काम सक्यो म बेचिदिन्छु भने त्यहाँ फेरि तपाईँको इथिकल कुराहरू आयो। तपाईँले आफ्नो चाहिँ के अरे बोसलाई देखाउनु पर्यो, भन्नु पर्यो यदि मेटेरियल चाहिँ कहाँ लाने के गर्ने, त्यो चाहिँ तपाईँले रिपोर्टिङ गर्नु पर्यो, त्यहाँ फेरि तपाईँले। हजुर, अनि चाहिँ सुरेन्द्र चौधरीले चाहिँ सोध्नु भएको छ, कन्सल्टेन्सी र कन्स्ट्रक्सन कम्पनीमा के फरक छ भन्नुभएको छ। यो चाहिँ अब अहिलेको रिलेटेड छ। कन्सल्टेन्सी भनेको तपाईँको चाहिँ के हो भने सेवा दिने हो, त्यो इन्टेलेक्चुअल सर्भिस हो, त्यहाँ दिमागको कुरा हुन्छ। कन्स्ट्रक्सन भनेको लगानी गर्ने हो, पैसा लगानी गरेर काम गर्ने हो, डिफरेन्स त्यही हो। हजुर सर, अनि दुईटा क्वेसन चाहिँ लगभग उस्तै खालको छ। अनि एकजनाले चाहिँ स्पेसिफिकली सरको चाहिँ अनुभव माग्न खोज्नु भएको छ। विशाल भण्डारीले चाहिँ अख्तियारमा काम गरिरहँदा पोलिटिकल प्रेसर चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ अथवा आइरहेको पोलिटिकल प्रेसर कतिको आउँछ भन्नुभएको छ। अनि अर्को सुशान्त श्रेष्ठले चाहिँ पोलिटिकल इन्टरफेरेन्स चाहिँ गभर्मेन्ट जब पाउनको लागि कति मतलब त्यसको कति भूमिका हुन्छ भन्ने जस्तो सोध्नु भएको छ। दोस्रो क्वेसन के भन्नुभयो? दोस्रो चाहिँ जब गभर्मेन्ट सेक्टरतिर जब पाउन पोलिटिकल इन्टरफेरेन्स कतिको हुन्छ, अर्थात् पोलिटिकल प्रभावले कतिको असर गर्छ भन्ने सोध्नु भएको छ। अब त्यो नर्मली तपाईँ त्यस्तो त अब यस्तो खाले क्वेसन त अहिले नगर्दैन हुन्थ्यो जसलाई चाहिँ मलाई तपाईँलाई त्यही पनि म भनिदिइहालेँ। अब त्यो हाम्रो काममा पोलिटिकल प्रेसर भनेको हुँदै हुँदैन। जुन निकायमा हामी काम गरेँ त्यो संवैधानिक निकाय, त्यहाँ पोलिटिकल प्रेसर क्वेसनै हुँदैन। सरकारभन्दा माथि हुन्छ, पोलिटिकल पार्टीभन्दा माथि हुन्छ, त्यहाँ क्वेसनै आएन। अब मेन कुरो चाहिँ तपाईँको अर्को चाहिँ जबको कुरा त अहिले त लोकसेवा पास, गभर्मेन्ट जब भन्दा लोकसेवा पास नगरिकन जाहिरै खान पाइँदैन। झात दिनुपर्छ, पास हुनुपर्छ, त्यहाँ पोलिटिकल प्रेसर क्वेसन आएन। हजुर, अनि अब चाहिँ दुईटा क्वेसन चाहिँ कोर हाम्रो इथिक्ससँग रिलेटेड क्वेसन छ सर। अनि
पहिलो क्वेसन चाहिँ जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदा इन्ट्रेस्टमा चाहिँ हजुरले रिलेटिभ आफ्नो रिलेटिभहरू भयो भने चाहिँ त्यतिखेर चाहिँ इन्भल्भ हुनु हुँदैन भन्नुभयो। अनि चाहिँ पुष्पा सुक्कु भुटीले सोध्नु भएको छ नियरेस्ट रिलेटिभ भन्नाले कतिको, अब यसमा चाहिँ अब तपाईको यस्तो फ्रेन्डहरू रिलेटिभमा राख्न मिल्छ कि मिल्दैन, जस्तो आफूसँगै पढेको यस्तो यस्तो। मैले तपाईँलाई भने के भने हामी कहिले पनि थ्योरिटिकल कुरामा जाने होइन। मेरो नाता कहिलेकाहीँ तपाईँ आफ्नै दाजुभाइ भयो भने उसँग बोलचालै हुँदैन है, दाजुभाइ पनि झगडा भएर बोलचालै हुँदैन। कहिलेकाहीँ तपाईँको साथीभाइ पनि यति क्लोज हुन्छ कि तपाईँको एभ्रिथिङ थाहा हुन्छ। मात्र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भने तपाईँलाई डिसिजनमा इन्फ्लुएन्स पार्न सक्ने मान्छे, तपाईँलाई भोलि निर्णयमा इन्फ्लुएन्स गर्न पर्ने मान्छे, तपाईँको इन्फर्मेसन अथवा उसको इन्फर्मेसन सेयर हुन सक्ने मान्छे, त्यस्तो मान्छेले कन्फ्लिक्ट नाताको कुरा हुँदैन। नर्मली हामीले भने चाहिँ के भने आफ्नो मान्छे भन्नाले चाहिँ तपाईँको रिलेटिभ भयो भने बढी चाहिँ अलिकति हुन्छ भन्ने एउटा एजुम्सन हो होइन। तर चाहिँ के भने त्यसमा चाहिँ तपाईँले के भने मैले कुनै एउटा साथी छ मसँग एकदम मिल्ने साथी छ, त्यो मिल्ने साथीले भाग लिएको छ भने योसँग काम गर्दाखेरि महिला चाहिँ किन अलिकति असहज हुन्छ, किनभने उसको र मेरो चाहिँ अलिक छुट्टै इन्टरनल चाहिँ तपाईँको ऊ हुन्छ, त्यस कारणले मैले यसमा बस्न ठिक हुन्न भन्ने कुरा। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबैमा हुन्छ, मात्र चाहिँ के भने त्यो इन्फर्मेसन सेयरिङ कस्तो हुन्छ भन्ने मेजर कुरा हो है, त्यो कुरा चाहिँ क्लियर हुन्छ। अनि अर्को क्वेसन चाहिँ यसैमा छ सर, अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ लिगल हो कि इथिकल मात्रै हो भन्ने कुरा। लिगल हो, लिगल पनि हो, लिगल पनि हो। इथिक्स त आयो लिगल पनि हो। तपाईँको कस्तो हुन्छ भने नर्मली हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कुनै बिडरको भने त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हामी उसलाई त तपाईँको एसेट पनि गर्दैनौँ, इनइलिजिबल हुन्छ है। त्यस कारणले गर्दा त्यो लिगल पनि क्वेसन, लिगल प्लस इथिकल दुइटै हो। अनि यो इथिकल र लिगलहरू बिचको डिस्टिङसन, अब सबै इथिकल कुराहरू लिगल हुन्छन् कि हुँदैनन्, अनि यस्तो कुराहरू चाहिँ अलिक प्रश्न पारिदिनुहोस्। त्यस्तो हुन्छ, हरेक इथिकल बिहेभलाई लले ब्याकअप गरे हुन्छ है। तपाईँको के हुन्छ लले चाहिँ के हुन्छ भने तपाईँको एउटा कुरा चाहिँ के हुन्छ भने लले केही हदसम्म भनौँ न तपाईँको उसमा सिम्बोलिकल्ली चाहिँ केही कुरालाई चाहिँ कोड अफ कन्डक्ट इथिक्सलाई चाहिँ एड्रेस गरे हुन्छ। अहिले मैले देखाएँ तपाईँले 4-5वटा 5-7वटा बुँदा, त्यो भनेको प्रोक्योरमेन्ट लमा भनेको यति मात्रै त हाम्रो इथिक्स त होइन, 5वटा बुँदा मात्रै त, तर त्यसको डिस्क्रिप्टिभ धेरै हुन्छ कि त्यसले विभिन्न अर्थ लाग्ने हुन्छ। त्यस कारणले डाइरेक्टली इन्डाइरेक्टली लसँग चाहिँ हुने नै भइहाल्यो, क्वेसन नै भएन होइन, काहीँ न काहीँ एट्याच त हुन्छ नि लसँग। तर के हो भने त्यो चाहिँ तपाईँको दुईवटा कुरा हो, एउटा इथिक्स चाहिँ कहिलेकाहीँ लबाट टोटल्ली बााउन्डेड हुन्छ, कहिलेकाहीँ लले गाइड नगरेको कुरा नै हुन्छ कि त्यो बेलामा चाहिँ तपाईँको के भने त्यो बेला हामीले देखाउने हाम्रो इथिक्स यो कानुनको लुपोल हो। त्यस कारणले लुपोललाई मैले युज गर्छु र मलाई कसैले केही गर्दैन भने चाहिँ गर्नु भएन कि पहिला कानुनले नभनेको कुरो पनि तपाईँ आफ्नै इथिक्सले गर्दाखेरि मैले यो काम चाहिँ गलत गर्नुहुन्न, कानुनले अलाउड गरेको छ पनि बट तर यो काम गर्नु गलत हो भन्ने चाहिँ तपाईँलाई लाग्यो भने त्यो बेलामा चाहिँ गर्नु भएन। लुपोलहरू युज गरेर अथवा कानुनले चाहिँ केही पनि भनेको छैन। अब अरू क्वेसन चाहिँ अब एउटा धेरै जसो चाहिँ अब यो पोलिटिकल सिस्टमसँग रिलेटेड सोधिराख्नु भएको छ, सायद यो चाहिँ हामी अहिले गर्दैनौँ है। अब कसैले चाहिँ यो नियुक्ति पोलिटिकल हुन्छ यस्तो यस्तो भन्नुभएको छ, यस्तो क्वेसन चाहिँ मैले लिइनँ सर। अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको टपिकमा साथी कतिको क्लोज भन्ने कुरा इन्जिनियरले लुकायो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लुकायो भने चाहिँ अब के हुन्छ भन्ने छ, त्यो सायद क्वेसन आन्सर चाहिँ ल यस्तो हुन्छ। हुन चाहिँ केही हुँदैन तपाईँको नर्मली, तर लुकाएर भोलि थाहा भयो भने तपाईँले त्यो प्रक्रियाबाट चाहिँ बाहिरिनुपर्छ। जस्तो तपाईँलाई एउटा थाहा छ, तपाईँले केही समय पहिला लोकसेवा आयोगमा चाहिँ के भयो भने तपाईँको उसको आफ्नै श्रीमतीले एक्जाम दियो, पत्रिका बाहिर आएको अवस्था हो होइन। तपाईँको आफ्नै श्रीमतीले चाहिँ एक्जाम दियो, एक्जाम दिएर उसले उसैको कपी चाहिँ चेक गर्यो भने ऊ त्यसको चाहिँ लोकसेवा आयोगको एक्सपर्ट थियो होइन। पछि चाहिँ के भयो भने थाहा भयो कन्फ्लिक्ट इन्ट्रेस्ट भएको थाहा भएपछि त्यो रिजल्ट पनि क्यान्सल भयो, प्लस उसले कहिल्यै पनि त्यसमा चाहिँ विज्ञ भएर चाहिँ काम गर्नुपर्ने उसलाई पनिस अरू पनिसमेन्ट पनि भयो भने चाहिँ थाहा नहुँदा केही भन्छ थाहा भएपछि त त्यो एकदमै नराम्रो भयो नि त होइन र। त्यस्ता कुराहरू भोलि हामीलाई जहाँ थाहा भयो भने भोलि त्यो इस्यु त आउँछन्। अरू चाहिँ लगभग लले ब्याक नगरेको बट इथिकल इस्युहरू केही छन् भन्नुभएको छ सुरज श्रेष्ठले। त्यस्तो त खासै हुँदैन, तर चाहिँ के हो भने सबभन्दा ठुलो कुरो के हो भने मैले अघि तपाईँहरूलाई भने इथिक्स भनेको नैतिकता हो। तपाईँको आफ्नो इमान्दारितालाई सधैँ लले व्याख्या गर्दैन। मान्छे कतिको इमान्दार बन्ने भन्ने कुरा हाम्रो संस्कारले सिकाउने कुरा हो। संस्कारलाई लले सबैले चाहिँ तपाईँको सिकायो। तपाईँले आफ्नोबाट भनौँ, तपाईँले आफूले चाहिँ तपाईँको आफ्नो के अरे संस्कारबाट आफ्नो फ्यामिलीबाट जे सिकेर आउनुभएको छ त्यो कुरा संस्कार भोलि लले चाहिँ तपाईँले गर्न पाइन्छ भने तपाईँले गर्नुहुन्न क्या।
बुझ्नु भएन? कुनै कुराहरू चाहिँ गर्नु हुँदैन भने मैले भन्न खोजेको चाहिँ के भने तपाईँ कस्तो फ्यामिलीमा, कस्तो संस्कारमा, कस्तो कम्युनिटीमा हामी छौँ, त्यसलाई चाहिँ तपाईँको हाम्रो इथिकलाई कति गरेर त्यो संस्कारले बनाउनु भएको कुराहरू भएको कारणले गर्दा एभ्रिथिङ चाहिँ तपाईँको कानुन पालना गरे पनि तपाईँ त्यही इथिक्सहरू के अरे भैलो गरिरहेको हुन्छ क्या, नैतिकताहरू चाहिँ गुमाइरहेको हुन्छ होइन। त्यस कारणले सबभन्दा ठुलो कुरा आफ्नो इन्टिग्रिटी हो। इन्टिग्रिटीलाई चाहिँ हामीले चाहिँ विचार गर्छौँ। अनि यहाँ चाहिँ अब मैले आधाभन्दा माथि बिचमा मेरो नेट समस्या भएकोले मैले सबै क्वेसन पाएको छैन। यहाँ आयुष सेडाईले क्वेसन सोध्न खोज्नु भएको कि यहाँ च्याटमा भन्नुभएको छ, यदि केही क्वेसन छ भने अहिलेको टपिकसँग रिलेटेड क्वेसन भयो भने आयुष सेडाईले चाहिँ अनम्युट गरेर क्वेसन सोद्धा हुन्छ है। हुन्छ, सोध्नुहोस्, अनम्युट गरेर सोद्धा नै हुन्छ, केही छैन। सर हजुर भन्नुहोस् न। सर इन्जिनियरको तलबहरू त एक किसिमले भन्नुपर्दा थोरै हुन्छ होइन नेपालमा, तर पनि इन्जिनियरहरू लगभग एकदम थोरै समयमा धेरै प्रगति गरेको देखिन्छ। के सबै इन्जिनियरहरू एकदम इथिकल रूपमै काम गरेका हुन् त, वा इथिकल काम गरे कतिको सजिलो हो? मैले तपाईँको भने क्वेसनै त्यही हो। क्वेसन के हो भने तपाईँको हाम्रो स्यालेरी अथवा तलब भनेको सबैजनालाई हाम्रो थाहा नै छँदैछ होइन, त्यो किसिमबाट चाहिँ उनी भइहाल्छ, सबैजनाको त्यही हो। कुनै मान्छेले सबैले तपाईँले भने जस्तो प्रगति गरेका हुँदैनन्। कोही मान्छेहरू एकदम लो प्रोफाइलमा बसिरहेको हुन्छन्, कोही मान्छे एकदम हाई हुन्छ, आफ्नो ठाउँमा छ, मान्छे फरक हुन्छ। यदि त्यो भनेको अर्थ चाहिँ के हो भने यदि तपाईँले आफ्नो आर्जन गरेको सम्पत्तिभन्दा बढी अस्वाभाविक किसिमको कहीँ कसैले चाहिँ गरेको छ भने भोलि चाहिँ करप्सनमा पर्छ, भ्रष्टाचारमा पर्छ र उसलाई चाहिँ एक्सन हुन्छ। त्यो भइ पनि रहेको छ। तपाईँलाई चाहिँ हेर्नुहोस्, तपाईँले 5 वर्षमा जारी राखेको छ, 5 वर्ष भयो भने जारी राखेको मान्छे सिआईले 8 करोड रुपियाँ 10 करोड रुपियाँ चाहिँ तपाईँको बिउ राखेर 20,000मा मुद्दा तिरिरहेको छ प्रोपर्टीको, सम्पत्तिको। त्यस्तो अवस्था पनि छ होइन। तपाईँ कसैलाई चाहिँ 15-20 करोड पनि राखेर चाहिँ गरेको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने अस्वाभाविक तपाईँको जीवन हामीले चाहिँ गरेका छौँ, थोरैमा राम्रो प्रगति गरेका छौँ भने त्यहाँनिर कहीँ कोही छैन। कोही मान्छेले बाहिर अलिकति आफ्नो चाहिँ प्रोफेसनल, आफ्नो चाहिँ क्यारियर, आफ्नो क्यापासिटीलाई बेचेर पनि केही गरे होला आफ्नो ठाउँमा छ कहीँ कतैबाट। अदरवाइज तपाईँको यदि चाहिँ कुनै चाहिँ नर्मली चाहिँ के हुन्छ भने थोरै समयमा धेरै हाइफाई लाइफ बिताउनु भने देयर इज क्वेसन। तपाईँले भने एकदम जेन्युन हो। भोलि चाहिँ त्यो चाहिँ त्यहाँ उसको इथिकल बिहेभियरमा कहीँनिर क्वेसन छ र भोलि चाहिँ कुनै कुनै बेला त्यस्तो चाहिँ समस्यामा पर्छ। त्यस्तो काम हामीले गर्नु भएन। अनि सर एउटा अर्को क्वेसन चाहिँ अहिले यो चाहिँ जेन्युन होला जस्तो लाग्यो। यो चाहिँ के छ भने अब आफूभन्दा लोवर ऱ्याङ्कको छ भने चाहिँ उसलाई एक्सन लिन सकियो, तर आफूभन्दा माथिको छ भने चाहिँ अब उसले कुनै आउट अफ इथिक्सको काम गर्नको लागि प्रेसर दिइरहेछ भने अब उसको प्रेसर ह्यान्डल गर्दाखेरि आफ्नो मतलब पर्सनल अब जागिरकै अथवा यस्तै केही डिसअबे गर्दाखेरि अथवा अनसपोर्ट गर्दाखेरि हुने आफूलाई नोक्सानीहरूलाई कसरी ट्याकल गर्ने, कसरी डिफेन्ड गर्न सकिन्छ आफूभन्दा ठुलो भएकोलाई भन्नु। मैले बुझेँ। मैले तपाईँलाई एउटा सानो एक्जाम्पल पनि दिन्छु। हामीले कस्तो हुन्छ भने तपाईँको हामीले कहिले पनि आफूभन्दा ठुलोले आदेश दियो गर्यो भनेर कहिले पनि आफ्नो इथिक्सभन्दा बाहिर जानु हुँदैन। त्यो कुरा चाहिँ क्वेसनै भएन। हामीले रेसिस गर्ने हो, कन्भिन्स गर्ने हो, भएन भने त्यो प्रक्रियाबाट हामी आउट हुने हो। अस्ति एकजना केही समय पहिला म एकजनाको चाहिँ गर्छु, उहाँले के गरिदिनु भएछ भने म भर्खर चाहिँ बाहिरबाट पढेर आएको इन्जिनियर हो, इन्जिनियर साहब हो। उहाँले चाहिँ के गरिदिनु भने म कन्ट्र्याक्टरमा काम गर्नुहुन्थ्यो। त्यो कन्ट्र्याक्टरमा काम गर्दाखेरि के गरिदिनु भयो भने उहाँले बिडिङ गर्नुहुन्छ, जुन बेलामा बिडिङ गर्नुहुन्छ, बिडिङ गरेको आफ्नो सिक्रेट इन्फर्मेसन कुनै अर्को मान्छेलाई दिनुभएछ होइन। बिड गरेको भनौँ बिड प्राइस फर इक्जाम्पल, बिड प्राइसलाई त्यस्तै किसिमको कागज अर्को एकजना मान्छेलाई चाहिँ दिनुभयो। त्यो के को लागि भन्दा बिकज अफ कोलुजन प्रोजनको लागि, उसले मिलोमतो गरे प्रोजनको लागि उहाँले चाहिँ त्यो कागज दिनुभयो। कागज दिएर अनि त्यहाँदेखि भोलि उसले कोलुजन गरेको चिजहरू चाहिँ तपाईँको बाहिर आइसकेपछि भोलि कुनै एउटा चाहिँ कारवाहीको दायरामा आयो, त्यो सम्बन्धित इन्जिनियर आयो। अनि उसले त्यो बेलामा त्यही नै भनेको थियो कि किनभने मैले त्यो माथिको आदेश पालना गरेँ हो, यो गोप्य चिज हो होइन, हामी ओपन कम्पिटिसनमा भाग लिइरहेछौँ, लिँदाखेरि मैले यो चिज दिन हुन्थ्यो तर माथिको उसले चाहिँ दिनु भनेको ड्याम भने अब त्यहाँ त त्यसको एथिकल क्वेसन त आयो त, हामी काम गरेँ नगरे। तपाईँले जुन चिज चाहिँ तपाईँको अर्कालाई दिनै हुँदैन, गोप्य राख्ने चिजहरू चाहिँ हुन्छ। तपाईँले मैले माथिको चाहिँ हाकिमले चाहिँ देऊ, फलानाले देऊ, फलानासँग बार्गेन गर, फलानासँग पैसा लिएर यसो गर भनेर त्यो त हामीले गरेर भएन नि। तपाईँलाई भनौँ न तपाईँको बोसले चाहिँ फलानाको गएर चाहिँ चोरेर आइज भने तपाईँ चोरुन्छ चोरुनु, मेरो जाहिर जोगाउनु छ होइन, भोलि चाहिँ मलाई जाहिरबाट निकालिदिन्छ, मलाई चाहिँ फलानाको मान्छे चाहिँ तपाईँ चोरेर आइज भने तपाईँ चोरुन्छ चोरुनु, अथवा फलाना एकजना मान्छेलाई चाहिँ तैँले चाहिँ गएर चाहिँ हिर्काएर पिटेर मारेर आइज भने मानु चाहिँ मार्नु। त्यो गऱ्यो भने त म भोलि कारवाही पर्छु भने तपाईँ साथ मरे पनि गर्नु, तपाईँले जाहिर छोड्नुहुन्छ बरु।
एक्ज्याक्टली यसमा चाहिँ कतै रिपोर्ट गर्न मिल्छ मैले भन्छु भन्नुभएको करप्सनका क्रियाकलापहरू होइन तपाईँको जुन हाम्रो चाहिँ इथिक्सभन्दा बाहिरका कुराहरू यिनीहरू नै हुन्। त्यस कारणले तपाईँलाई मैले हामीले भने के हो तपाईँको कुनै तपाईँ निकाल्दा अन्ड्यू प्रेसर दियो अरे प्लिज त्यसमा तपाईँहरू इन्भल्भ नहुनुहोस् है। कहीँ कतै मैले मेरो जागिर जोगाउन छ उ छ भनेर खराब किसिमको काम गर्नेमा गर्नुभयो भने भोलि हामी चाहिँ त्योभन्दा पनि ठुलो तपाईँले इभन केही होइन भोलि तपाईँले एउटा सानो कम्पनीमा जागिर खानको लागि आफूले इथिक्स बेच्नु भयो भने भोलि तपाईँले जिन्दगीभरि इन्जिनियरिङ प्र्याक्टिस गर्न नपाउने गरेर तपाईँ कारवाही पर्नुहुन्छ के गर्नुहुन्छ तपाईँले समस्या त्यहाँनिर हो कि। त्यस कारणले त्यो कुरामा चाहिँ हामीले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन है। त्यस्तो कुरामा कसै कुनै माथिको मान्छेले प्रेसर दियो काम गर्यो भनेर गैर कानुनी काम गर्न चाहिँ हामीले कहिले पनि हुँदैन। त्यो कुरा हामीले रेसिस्ट गर्नुपर्छ, कन्भिन्स गरेर हुन्छ के गरेर हुन्छ रेसिस्ट गर्नुपर्छ। रेसिस्ट गर्न सकिएन भने हामी त्यो कामबाट अलग हुनुपर्छ। अनि अर्को चाहिँ एउटा क्वेसन छ, यो चाहिँ एउटा प्रोजेक्ट चलिरहेछ अनि त्यो प्रोजेक्टमा काम गर्न मन लागेन भने बिचमा छाड्यो भने चाहिँ त्यो इथिकल हुन्छ, इथिकल इम्प्लिकेसन के हुन्छ त्यसको, अनि लिगल लायबिलिटी के हुन्छ भनेर सोध्नु भएको छ प्रज्वल। त्यसमा तपाईँको कन्ट्र्याक्ट गरेर काम गरे हुन्छ कसैसँग काम गर्दाखेरि होइन, कन्ट्र्याक्ट काम गरे हुन्छ त्यहाँ तपाईँलाई भने होला तपाईँ बिचमा छोड्न पाउनुहुन्छ कि पाउनुहुन्न कि अथवा कस्तो कन्डिसन पाउने छ त्यो कन्ट्र्याक्ट अनुसार गर्छ। त्यो अरू ल होइन कन्ट्र्याक्ट तपाईँसँग करार हुँदाखेरि जसरी भएको छ कुनै उसमा काम गर्छ त्यही अनुसार हुन्छ। अनि अर्को चाहिँ अब कसैले सरकारी जागिर खायो भने त्यो सरकारी जागिर खाएको एरिया भन्दा बाहिर चाहिँ बिजनेसतिर सेयर हाल्न पाइन्छ कि पाइँदैन, यसलाई इथिकल मान्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ सुशान्त। तपाईँको नेपाल सरकारले जुन तपाईँको हाम्रो चाहिँ उसले चाहिँ जारी गरेको चाहिँ हुन्छ हाम्रो के भन्छ त्यसलाई नेप्से के भन्छ त्यसको चाहिँ जुन उसले जारी गरेको आइपिओ जुनहरू हुन्छ नि जारी भएको सेयर हामी लगानी गर्न पाउँछौँ, पैसा नै भएन। तर चाहिँ के हो भने हामीले अरू नजाने अरू बिजनेसहरू चाहिँ हामी गर्न पाइँदैन, अरू बिजनेस गर्न पाइँदैन। त्यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ फर्मल रूपमा लिइसकेका जुन सेयरहरूमा हामी सेयर खरिद गर्न पाउँछौँ। अनि अरू चाहिँ अब भर्खरको त्यो रेलवेको टेन्डरको बारेमा केस स्टडी नै लगभग पुरै एउटा लेख्नु भएको छ सरले, अब त्यसको केही भन्न मिल्छ भने भनिदिनु होला, नत्र अब त्यसमा त्यो यस्तो भयो। अब मैले पनि तपाईँले जति जान्नुभएको छ मैले त्यति नै सुने हो, पत्रिकामा सुने हो, अरू तिनीहरूको भित्र मलाई केही हेरेको छैन त्यस कारण मलाई थाहा छैन। तपाईँले जति सुन्नुभएको छ जति पत्रिका जति मिडियामा आएको छ मैले पनि थाहा पाएको त्यही नै हो। त्यो बिचमा हामीलाई त्यति चाहिँ थाहा छैन, मैले हेरेको छैन, अरूको खास त्यस्तो थाहा छैन। अनि कसैले अब गिफ्टहरूको बारेमा कुरा गर्नुभएको छ हेमराज केसीले, कामबाट खुसी भएर कसैले गिफ्ट दियो भने त्यो गिफ्ट करप्सन हुन्छ कि हुँदैन भनेर भन्नु। एकदमै करप्सन हुन्छ, पाइँदैन। कामबाट तपाईँले कहीँ कतैले तपाईँलाई कुनै निकायबाट इभन बाहिर देशबाट कसैले उपहार पायो भने पनि तपाईँले चाहिँ त्यो उपहार पनि कसै पर्मिसन लिएर मात्रै लिन पाउनुहुन्छ। यदि पाउनु भने कुनै पनि गिफ्टहरू चाहिँ लिन पाइँदैन, त्यो चाहिँ हुने हुन्छ। खुसी भएर दिन त खुसी भएरै हो, तपाईँले पैसा दिनु पनि खुसी भएरै हो है। कसैले तपाईँको के भन्छ ल मैले यति कमाइ भयो तपाईँलाई यति भनेर खुसीमै दिया हुन्छ, तपाईँको 99% खुसीले दिया हुन्छ, 1% मात्रै बेखुसीले दिया हुन्छ। त्यो बेखुसीले दिनलाई समातेर लिएर आउने हो होइन। जुन मान्छेमा चाहिँ तपाईँको चाहिँ बेखुसी हुन्छ, इच्छा विपरीत चाहिँ मागेको छ त्यो भनेको 1% हुन्छ, 99% त खुसीमै हुन्छ। तर त्यो सबै चाहिँ गलत हो है, त्यो गर्न पाइँदैन। उज्जवल देवकोटाको बारेमा अलिकति ब्रिफमा एक्सप्लेन गरिदिनुहुन्छ कि भनेर सोध्नु भएको छ सरलाई। अब के को बारेमा प्रोक्युरमेन्ट साइकल चाहिँ क्लासमा भन्नुभएको छ सन्तोष सरले त्यसो त्यो होइन सरले त ठिकै छ, नभए तपाईँ प्रोक्युरमेन्टको इलेक्टिभ जो ल्याएको छ सरले क्लासमा भनिहाल्नुहुन्छ होला भनेर मैले क्लासमा भनिदिए हो। सरले छोटकरीमा भन्न टाइम छ भने अब टाइमको हिसाबले मैले ठिक छ म भन्नु होला प्रोक्युरमेन्ट साइकल भन्नु होला सर। प्रोक्युरमेन्ट साइकल भन्नाले के हुन्छ नि, हाम्रो कुनै पनि प्रोजेक्ट सुरु हुन्छ निड आइडेन्टिफिकेसनबाट सुरु हुन्छ। निड आइडेन्टिफिकेसन हुन्छ, हामी प्रोक्युरमेन्ट प्लान बनाउँछौँ पहिले प्रोक्युरमेन्ट गर्नुभन्दा पहिला। अनि त्यसपछि हामी चाहिँ के गर्छौँ भने कस्ट इस्टिमेट तयार गर्छौँ, हामी बिड डकुमेन्ट तयार गर्छौँ, हामी त्यसपछि टेन्डर आह्वान गर्छौँ, इभ्यालुएसन गर्छौँ होइन। त्यसपछि हामी कन्ट्र्याक्ट इम्प्लिमेन्ट के अरे इभ्यालुएसन गरेर कन्ट्र्याक्ट अवार्ड गर्छौँ। त्यसपछि हामी कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन गर्छौँ। इम्प्लिमेन्टेसन गरिसकेपछि पनि त्यसको हामी चाहिँ फिडब्याकहरू लिन्छौँ, त्यसको चाहिँ हामी इभ्यालुएसन गर्छौँ कन्ट्र्याक्टको होइन। तर हामीले चाहिँ यी सबै होल कुराहरू कम्प्लिटली प्रोजेक्ट सकेर ह्यान्डओभर भएर अपरेसनमा जाँदाको सुरुबाट प्लानिङबाट होल चाहिँ हाम्रो प्रोक्युरमेन्ट साइकल हो। त्यसपछि फेरि आउने के हुन्छ, अर्को निड आइडेन्टिफिकेसन हुन्छ, अनि फेरि हाम्रो प्रोक्युरमेन्ट प्रक्रिया सुरु हुन्छ। भनेको प्रोक्युरमेन्ट साइकलमा चाहिँ के भने हामी कन्ट्र्याक्ट अवार्ड मात्रै गर्ने विषय चाहिँ प्रोक्युरमेन्ट होइन, हामी प्रोजेक्ट इम्प्लिमेन्टेसन गरेर त्यसको फिडब्याक लिने,
हैन पोस्ट कन्ट्र्याक्ट रिभ्यू गर्ने कामसम्म हाम्रो प्रोक्युरमेन्ट साइकलमा आउँछ। है मैले तपाईँलाई एउटा डायग्राम पनि देखाएको थिएँ मैले। शुभम शर्मा माइक अनम्युट गरेर आफ्नो क्वेसन सोध्नु होला है। 3 आवर्स भन्नुभएको छ एक्सपेक्टेड मन। अब कहिलेकाहीँ प्रोक्युरमेन्ट गर्दा गर्दै अब्स्ट्रक्सनहरू आउन सक्छ। अब्स्ट्रक्सनले गर्दा चाहिँ अब त्यो हजुरले भनेको 3 आवर जस्तै राइट टाइम राइट प्राइस र राइट टाइममा हामीले कम्प्लिट गर्न नसकिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो एक्सपेक्टेड भेरिएसन्स भन्दा त्यसलाई कसरी मिनिमाइज गर्ने एक्सपेक्टेड भन्दा भेरिएसन मेन कुरा चाहिँ तपाईँले हामीले हुन्छ भने नि त्यो 3टा नहुन सक्नुको पछाडि फेरि हाम्रै कुरा आउँछ क्या। हाम्रै कारणले गर्दाखेरि हुन्छ। जस्तो तपाईँले भनौँ न जस्तो सुरुमै तपाईँको भनौँ न कुनै एउटा डकुमेन्ट बनाउनु भयो, बिड डकुमेन्ट तयार गर्नुभयो। बिड डकुमेन्ट तयार गर्दा तपाईँले कुनै कुराहरू ल भन्दा बाहिर राख्नुभयो अथवा तपाईँले चाहिँ अलिकति चाहिँ तपाईँको प्रोक्युरमेन्ट गाइडलाइन भन्दा बाहिर गएर काम गर्नुभयो अथवा कुनै इन्ट्रेस्टले कुनै कुराहरू चेन्ज गरिदिनु भयो भने फर इक्जाम्पल भने चाहिँ हाम्रो त्यो डकुमेन्ट चाहिँ पर्फेक्ट नहुँदाखेरि भोलि त्यसले चाहिँ तपाईँको डिस्प्युट सिर्जना गर्छ। भोलि तपाईँको उजुर गर्न जान्छ, विभिन्न ठाउँमा अरू हुन्छ। अनि त्यसले गर्दा हाम्रो प्रोक्युरमेन्ट लस लेट हुन्छ अनि राइट टाइम हुँदैन। जस्तो तपाईँ कन्ट्र्याक्ट अवार्ड गर्नुभयो, कन्ट्र्याक्ट अवार्ड गर्नलाई तपाईँको जस्तो भनौँ तपाईँको साइडमा चाहिँ टेन्डर निकाल्नु भयो, तपाईँको सडक बनाउनु थियो, तपाईँको बिजुलीको पोल पनि सारेको छैन, मुआवजा दिने कसले थाहा छैन, EII गर्नुपर्ने वातावरण पूर्व मूल्याङ्कन गर्ने त्यो पनि गरेको छैन, तपाईँले धमाधम काम गर्नुभयो। अब भोलि कानुनी हडल आउँछ, भोलि EII नगरिकन तपाईँलाई चाहिँ त्यो के अरे तपाईँको निकुञ्जले अथवा वनको मान्छेले भित्र छिर्न दिँदैन, जग्गा प्राप्ति पब्लिकले काम गर्न दिँदैन होइन। अनि भनेपछि तपाईँको यी सबै कुराले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट डिले हुन्छ। तपाईँले भनेको लिगल रेस्ट्रिक्सन भनेको तिनै हो। यी कुरालाई सबैलाई एड्रेस गर्नको लागि हाम्रो लले स्पष्ट रोडम्याप दिएको छ। यो गर्नु यो गर्नु यो गर्नु यसपछि यो गर्नु। यदि हामी स्पष्ट रोडम्याप गऱ्यौँ भने तपाईँले चाहिँ हाम्रो प्रब्लम पनि आउँदैन होइन। हामीले यसैमा चाहिँ गडबड गऱ्यौँ भने त प्रब्लम आउँछ। त्यस कारणले के हो भने यो राइट आइटम राइट प्राइस राइट टाइम भनेको अर्थ चाहिँ के हो भने हामीले चाहिँ के भने यस्तो किसिमबाट काम गर्नु पर्यो सुरुबाटै, हामी प्लानिङ फेजबाटै निरान्डी फेजबाट यस्तो किसिमबाट काम गर्नु। भोलि त्यो चिज चाहिँ एचिभ हुने किसिमबाट 3टा चिज जुन हामी राइट आइटम राइट प्राइस राइट टाइम छ त्यो किसिमबाट चाहिँ काम गर्नु पर्यो भन्ने मात्रै हो। जब हामी अन्धाधुन्दा किसिमबाट काम सुरु गऱ्यौँ अनि पछि त विभिन्न कानुनी हडल आउँदाखेरि त्यो समस्या। त्यस कारण त्यो राइट आइटम राइट प्राइस र राइट टाइममा गर्नको लागि तपाईँ भोलि काम गरिसकेपछि त्यो सम्भावना हुँदैन। त्यस कारणले सुरुको प्रि प्लानिङ फेजबाटै त्यसको लागि चाहिँ तपाईँ तयारी गर्नुभयो भने त्यो चाहिँ हामी एचिभ गर्न सक्छौँ। होइन भने भोलि लिगल हडलहरू आउँछ त्यो आउँछ। अल्टिमेटली भोलि हामी खोज्दै जाने भने हाम्रै कारणले गर्दा त्यो नभएको हुन्छ क्या है। त्यो चिज चाहिँ हाम्रो राइट टाइममा नसकिने हाम्रै कारणले गर्दाखेरि हुन्छ, राइट प्राइसमा काम नहुने हाम्रै कारणले हुन्छ। यी विभिन्न कुराहरू चाहिँ हुन्छन्। त्यस कारणले हामी सुरुबाटै काम गर्दाखेरि त्यो जुन हाम्रो मैले 3टा आर भन्ने छ त्यो एचिभ गर्ने उद्देश्यका साथ जानु पर्यो। अब चाहिँ लगभग एउटा चाहिँ अहिलेको करेन्टली लमा नभएको काम गरियो पछि त्यो लमा एड भयो भने के हुन्छ भन्नुभएको छ। सायद त्यो चाहिँ त्यो हुँदैन। तपाईँको ल चाहिँ काम गर्दाखेरि तपाईँको ल भनेको चाहिँ के हो भने ल जहिले पनि ब्याक साइड हुँदैन, फ्रन्ट साइड हुन्छ। अगाडिपट्टि पहिले गरेको काममा पछाडिको ल चाहिँ आकर्षण हुन्छ। माथिको पेसरलाई रिपोर्ट गर्ने ठाउँ छ कि छैन, कतै त्यस्तो निकाय छ कि छैन भनेर सोध्नु भएको छ। के को लागि रे? आफूभन्दा माथिल्लो अथोरिटीको प्रेसर नराम्रो भयो भने अब त्यो एकदमै छ। किन नहुने? तपाईँ कार्यालय प्रमुखले तपाईँलाई चाहिँ कसैलाई चाहिँ के गर्यो भने तपाईँलाई विभागीय प्रमुखमा जानु, विभागीय प्रमुख सचिवमा जानु। हाम्रो त धेरै त ऱ्याङ्किङ छ नि। यदि गभर्मेन्टमा जागिर खानुभयो भने त तपाईँको त धेरै लेभल छ। त्यो नहुने कुरै क्वेसनै छैन। प्राइभेटमै जागिर खानुभयो भने तपाईँलाई चाहिँ इमिडिएट सुपरभाइजरले गर्यो भने तपाईँ बोस कहाँ जानुहोस्, त्योभन्दा माथि जानु सम्भावना जहाँ पनि रहन्छ त्यो त स्वाभाविक हो। हस् सर, अहिले चाहिँ क्वेसन चाहिँ यति नै हो। सरलाई धेरै धेरै धन्यवाद। हुन्छ। अब तपाईँहरू कार्यक्रम सिद्धियो, क्वेसनहरू सिद्धियो? सिद्धियो सर, सिद्धियो। ल तपाईँ अब पन्त सर अब आजभोलि यस्तो डेलिभरी अथवा ट्रेनिङहरूमा धेरै व्यस्त हुनुहुन्छ। धेरै ठाउँमा यस्ता ट्रेनिङहरू इथिकल इस्युज, प्रोक्युरमेन्ट इस्युज अथवा यस्ता धेरै उसमा व्यस्त हुनुहुन्छ। बिहानैदेखि व्यस्त हुनुभएको होला, दिउँसो अफिस आउनुभयो, थाकेर आउनुभयो। अघि हामी देख्दै थियौँ चिया खाँदै हुनुहुन्थ्यो, खाजा खाँदै हुनुहुन्थ्यो। त्यसरी इफोर्ट हाम्रो यो रिक्वेस्टलाई एक्सेप्ट गरेर यहाँ आइदिनु भयो। यति धेरै कुराहरू बताइदिनु भयो। अब मलाई आशा छ
यति सुनिसकेपछि, यति देखिसकेपछि, यति डिस्कसन तपाईँको मेमोरीमा भइसकेपछि भोलि पर्सि तपाईँबाट धेरै कम गल्ती होला भन्ने मैले आशा लिएको छु। त्यसो भएको हुनाले पन्त सर तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामीले कुनै समयमा सरलाई एउटा सम्झना स्वरूपमा आएको छु देउला विद्यार्थीको तर्फबाट। शेष तपाईहरुले है विद्यार्थीहरू हामीहरूसित समन्वय गरेर यति राम्रो कार्यक्रम आयोजना गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो। शेष नेपालका अध्यक्ष उत्तम पाल भाइ, अभिषेक जी, अरु तपाईहरु सबै अर्गनाइजिङ टिमलाई धेरै धेरै धन्यवाद। तपाईहरु विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि बिहानैदेखि क्लास लिएर बसिराख्नु भएको छ, मोबाइल लिएर बसिराख्नु भएको छ, थकान हुन्छ, आँखा दुख्छ, विभिन्न कुराहरू हुन्छ। त्यति हुँदाहुँदै यति धेरै संख्यामा उपस्थित भएर यति पुरै समय सुनिदिनु भयो। तपाईहरु विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरू भोलि पर्सि प्रोफेसनल फिल्डमा तपाईहरुलाई जाँदाखेरि तपाईहरुले देख्ने भोग्ने आइपर्ने समस्याहरूलाई लिएर त्यसको समाधानका उपायहरू के कस्ता हुन सक्छन् भन्ने चिजमा शेषले एउटा लिस्ट बनाएको छ। यही अनुसारको राम्रो राम्रो रिसर्च पर्सनहरूलाई बोलाएर यस्ता फर्दर कार्यक्रमहरू गर्दै जानेछ। यसमा हामी सबैले मिलेर त्यस्ता कार्यक्रमहरूलाई सफल पार्नेछौँ। त्यति भन्दै तपाईहरु सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कुरा यहाँ राख्न चाहे। धन्यवाद। सन्तोष सर, एउटा अब मैले त्यहाँ राखेका जुन कुराहरूमा छन् त्यहाँ धेरै वास्तवमा यो प्रोक्युरमेन्टमा इथिकल कुराहरूमा चाहिँ मैले धेरै अलिकति उल्लेख गरेको छु, राखेको छु धेरै नै कुराहरू। यदि यसो स्लाइड चाहिँ हाम्रो भाइहरूलाई चाहिन्छ भने म सेयर गरिदिन सक्छु। यहाँ कोहीले चाहिँ स्लाइड पाउँछ कि पाइन्छ कि भनेर लेखेको पनि देखेको च्याटमा। मलाई चाहिँ डर लाग्यो फेरि अब के गरौँ भनेर। सर धेरै धेरै धन्यवाद। उत्तम कोअर्डिनेट गर, सरबाट स्लाइड ल्याऊ, मलाई पनि काम लाग्छ। अनि तपाईहरुले सेयर गर्नु होला। त्यो भयो भनेदेखि झन् तपाईहरुको पछिसम्मलाई, किनभने त्यो त्यहाँ जति पनि हामीले कुरा राखेका छौँ नर्मली प्रोक्युरमेन्टमा हामीले गर्नुपर्ने रियल प्र्याक्टिकल इथिकल कुराहरू चाहिँ मैले राखेको छु त्यहाँ धेरै होइन। त्यस कारणले गर्दाखेरि भाइहरूलाई राम्रै हुन्छ होला, त्यो राम्रोसँग हेर्नुहोस् होइन। भोलि हामीले धेरै कुराहरू समेटिएका छन्, त्यो अनुसार चाहिँ ख्याल गर्नुहोस्। भोलि हाम्रो केरियर भोलि चाहिँ भने एउटा सानो मिस्टेकले हाम्रो केरियर जान्छ। त्यो मैले अहिले तपाईँलाई सुरुमै सेयर गरिसकेको छु। सानो गल्तीले हाम्रो जिन्दगी बर्बाद हुन्छ, हाम्रो परिवार बर्बाद हुन्छ। हामी चाहिँ समाज अगाडि चाहिँ लाज होइन मुख देखाउन नसक्ने हुन्छ। अहिले तपाईँले हेर्नु कतिले आत्महत्या गरिरहेछ, तपाईँले विचार गरिरहनु भएको छ। अहिले तपाईँको के छ भने एउटा छोराले चाहिँ तपाईँको चाहिँ घुस खाएर चाहिँ अथवा तपाईँको पैसा लिएर चाहिँ समातिन्छ, बाउले चाहिँ त्यो विजेत सहन नसकेर आत्महत्या गरे हुन्छ है। त्यस्ता पनि घटनाहरू छन्। तपाईँको चाहिँ त्यो आफ्नो ऊ मात्रै होइन, हाम्रो परिवारै भोलि चाहिँ तपाईँको हाम्रो क्यारियर त बिग्रिन्छ भने हाम्रो परिवारै पुरै टोटल डिस्ट्रोय हुन्छ। त्यस कारणले प्लिज तपाईँ हामी भनेको नयाँ जेनेरेसन हो। भोलि हामीले कहिले पनि यस्तो कुराहरू होइन, हामीले चाहिँ आज जुन समाजमा बाहिर इन्जिनियर भनेको यस्तो हो यस्तो हो, इन्जिनियर भनेको यस्तो भने जुन एउटा बाहिरी पब्लिकले हेर्ने चाहिँ नजर जुन छ, त्यो नजरबाट हामी बच्नको लागि हामी एकदम इथिकली गरौँ। भोलि चाहिँ तपाईँको नपरिन्जेल के हुन परेपछि परेको मान्छेलाई थाहा हुन्छ के भइरहेछ भनेर है। हामी देखिरहेछौँ मान्छे छोरो समातेर चाहिँ तपाईँको चाहिँ समात्या छ, अदालतले चाहिँ उसलाई थुनामा आदेश दिएको, बाउ आत्महत्या गरेर झुन्डेर मरेको छ, उता चाहिँ आमा पागल भएर हिँडिरहेको, यस्तो चाहिँ होल फ्यामिली टोटल्ली डिस्ट्रोय भएको अवस्था पनि हामीले देखिरहेछौँ। त्यस कारणले हामी कहिल्यै पनि यस्तो काममा चाहिँ हामी नलागौँ। मैले त्यहाँ धेरै कुराहरू त्यो उसमा मैले राखेको छु स्लाइडमा, हेर्नु होला, पढ्नु होला है। त्यो तपाईँहरूलाई युजफुल हुन्छ, त्यो चाहिँ सम्झेर चाहिँ काम गर्नु होला। त्यही हो, हामी मिहिनेतले हाम्रो मिहिनेत र परिश्रमले यो पैसा कमाउने भनेको हामी मिहिनेत नगरिकन परिश्रम नगरिकन चाँडै चाहिँ रातारात धनी हुन्छ भने एक्सपेक्टेसन कहिले पनि नगर्नु होला। मेरो सुझाव चाहिँ तपाईँलाई त्यही नै हो। धन्यवाद। ल पालजी तपाईँ कोअर्डिनेट गर्नुहोस् स्लाइडको लागि, सरसित लिएर हामी सबैले सेयर गर्नु होला। म उहाँलाई नै पठाइदिन्छु, उहाँले मेरो मेलमा जसले गर्नुहुन्छ उहाँलाई म मेल गरिदिन्छु, उहाँले चाहिँ सेयर गर्नु होला है। हजुर हुन्छ सर। सर अनि म पनि अब सम्पूर्ण जति पार्टिसिपेन्ट आउनु भएको थियो हाम्रो फोर्थ इयरको विद्यार्थीहरू, उहाँ सम्पूर्णको तर्फबाट हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको यो अमूल्य समय त्यसै गरी हामीले सोचेभन्दा पनि धेरै कुराको बारेमा चाहिँ हजुरले जानकारी दिनुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ। अनि साथसाथै यो अवसर चाहिँ हामीलाई उपलब्ध गराउनका लागि
हाम्रो आदरणीय सर सन्तोष सरले पनि धेरै भूमिका खेल्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सर। हामी धेरै आभारी छौँ सम्पूर्ण यो सेस नेपालको टिमबाट र सम्पूर्ण यो पार्टिसिपेन्टको टिमबाट। हामी दुवैजना सरलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छौँ सर। अनि सरले भन्नुभयो जस्तै अब अलिकति सिचुएसन चाहिँ राम्रो भइसकेपछि हाम्रो तर्फबाट यहाँहरूलाई चाहिँ मायाको चिनो हामी पार्सल गरिदिनेछौँ। फेरि भविष्यमा यहाँको केही सहयोग चाहियो भने चाहिँ हामी रिक्वेस्ट गर्नेछौँ र एकदम समस्या छैन। केही पऱ्यो भने म एभाइलेबल हुन्छु। त्यस्तो गऱ्यो भने सन्तोष सरलाई भन्नु होला, कुनै किसिमको हामी सहज भएन कलेजमै आएर पनि डिस्कसन गर्न सकिन्छ। म आइरहेको हुन्छु। हुन्छ सर, धेरै धेरै धन्यवाद सर। ओके, धन्यवाद। ल, सबै सर नमस्ते। ल भाइ बहिनीहरू सबैलाई गुड नाइट।